स्क्रिन शेयर भएको छ। हेलो दाइ ल ठिक छ है त एकैछिन है। हिजो हामीले के गर्यो एकैछिन सर एकचोटि हेरौँ है। हामी चाहिँ अहिले बिल्स अफ एक्सचेन्ज पढिरहेको छौँ। बिल्स अफ एक्सचेन्जमा चाहिँ टाइप्स अफ बिओएको कुरा गर्यो हामीले। हिजो 3टा हुन्छ। एउटा चाहिँ साइट भनेपछि चाहिँ साइट भनेको चाहिँ डिमान्ड, जतिखेर डिमान्ड गर्छ त्यतिखेर चाहिँ पैसा दिनुपर्ने हुन्छ। यसमा चाहिँ आफ्टर साइट भनेको चाहिँ ड्यु डेट चाहिँ हामीले बायरले अथवा पर्चेजरले एक्सेप्ट गरिसकेपछि त्यो गरेको दिनबाट चाहिँ हाम्रो के अरे ड्यु डेट काउन्ट हुन्छ। अनि डेट भनेको चाहिँ जुन दिन बिल ड्र भयो त्यो दिन चाहिँ हाम्रो के हुन्छ बिलको ड्यु डेट काउन्ट हुन्छ है। यो हिजोको क्लासमा भएको थियो सबै, एकचोटि भिडियो हेर्नु। अनि पार्टिज टु बिओए भनेको चाहिँ एउटा ड्रर भइहाल्यो जसले बिल ड्र गर्छ, अर्को चाहिँ ड्रई भइहाल्यो। अनि पेई भनेको चाहिँ ड्रई भनेको चाहिँ एक्सेप्ट गर्ने, पेई भनेको चाहिँ हाम्रो के अरे फाइनलमा जसले पैसा पाउँछ त्यो चाहिँ पेई हो है। यो एमसिक्यूमा सोध्छ ड्रर र पेई एउटै हो भनेर सोध्छ। सधैँ चाहिँ एउटै हुँदैनन्, हुन पनि सक्छन् तर सधैँ एउटै चाहिँ हुँदैनन् है। अर्को चाहिँ बिओई भनेको अनकन्डिसनल अर्डर टु पे हो। यहाँ छुट्टेछ। बिओई चाहिँ अनकन्डिसनल अर्डर हो भने हाम्रो प्रमिसरी नोट चाहिँ अनकन्डिसनल के अरे प्रमिस हो। यो चाहिँ याद गर्नु। अनि मस्ट बी साइन बाई ड्रर फर्स्ट एन्ड देन बाई ड्रई। सुरुमा चाहिँ ड्ररले साइन गर्न पर्यो बिओईमा, त्यसपछि ड्रईले। अनि मेन प्रोसेस इन बिओई हामीले डिस्कस गरेका थियौँ। यो बिओईमा चाहिँ हामीले यति प्रोसेस जाने भने चाहिँ सबै गर्न सकिन्छ। यो चाहिँ मेन भनेको यति नै हो। सुरुमा क्रेडिटमा सेल पर्चेज हुनु पर्यो, त्यसपछि बिल ड्र गरेर एक्सेप्ट पनि गरेको हुनु पर्यो। अनि त्यसपछि ड्यु डेटका कुराहरू, अनि म्याच्युरिटी डेट, ग्रेस पिरियडको कुरा, डिस्काउन्टिङ अफ बिल हामीले यो सबै यहाँ गरिसकेका छौँ। आज सिधै म न्युमेरिकल पोर्सनमा गएँ। आई क्यानको हामी न्युमेरिकल गर्छौँ। मैले सबै यहाँ राखिसकेका छु। सर डिस्कस गरौँ एकचोटि है। एकैछिन आवाज सुनिरहेछ है? आवाज सुन्ने छ कि नै मेरो? सुन्ने छ। ल, यो क्वेसन चाहिँ हाम्रो आई क्यानको इलिस्ट्रेसन नम्बर 7 कि 6 समथिङ कति हो। यो चाहिँ त्यही आई क्यानको बुककोबाट हो है। ल एकचोटि हेरौँ यसलाई। सुरेन्द्र ड्रज अन राजेन्द्र अ बिल फर आरएस 45,000। हामीले अघि नै भन्यौँ यो चाहिँ एकोमोडेसन अफ बिलको कुरा आउँछ है। यसमा चाहिँ सेल पर्चेस केही पनि भएको छैन। हामीले हिजो एकोमोडेसन अफ बिलको कुरा गरेका थियौँ। त्यो यो पोइन्ट नम्बर 9 को कुरा हो। डाइरेक्ट बिल ड्र अथवा डाइरेक्ट एसेट हुन्छ। यसमा चाहिँ नट पर्चेस अर सेल पनि हुँदैन, पर्चेस पनि हुँदैन भनेर हामीले डिस्कस गरिसक्यौँ। यो चाहिँ त्यही त्यसैमा बेस भएर बनाएको क्वेसन छ। सुरेन्द्र ड्रज अन राजेन्द्र अ बिल फर आरएस 45,000। सुरेन्द्रले चाहिँ राजेन्द्रलाई बिल ड्र गर्यो अरे भन्नाले सुरेन्द्रले चाहिँ के भन्यो, म ड्र गरेर तिमीलाई दिन्छु, तिमीले एक्सेप्ट गरेर मलाई देऊ भनेर चाहिँ कसले भन्यो, सुरेन्द्रले। कहिले? 1 जुन 2011 फर 3 मन्थ, 3 महिनाको लागि चाहिँ मलाई एउटा बिल ड्र एक्सेप्ट गरेर देऊ, म ब्याङ्कमा जान्छु पैसा दिन्छु भनेर चाहिँ सुरेन्द्रले राजेन्द्रलाई भन्यो। अनि त्यसपछि राजेन्द्र एक्सेप्ट द बिल। हामीले हिजो पनि भनेका थियौँ बिल ड्र मात्रै भएर हुँदैन। हजुर हजुर अनुष्का सुन्ने छैन आवाज? ह्यान्ड रेज किन गरे? हेलो ओके। हामीले हिजो पनि यहाँ भनेका थियौँ बिल ड्र मात्रै गरेर हुँदैन, एक्सेप्ट पनि गरेको हुनुपर्छ भनेर। सो यहाँ चाहिँ राजेन्द्रले एक्सेप्ट गरेको छ होइन। सुरेन्द्रले चाहिँ ड्र गर्यो अनि राजेन्द्रले चाहिँ एक्सेप्ट गरेर एन्ड सेन्ड इट टु सुरेन्द्र हु गेट इट डिस्काउन्टेड। सुरेन्द्रलाई एक्सेप्ट गरेर पठाइदियो अरे। सुरेन्द्रले पाइसकेपछि डिस्काउन्टेड, हामीले हिजो पनि डिस्काउन्टिङ अफ बिल भनेर हिजो पढिसक्यो। डिस्काउन्टिङ भनेको चाहिँ ब्याङ्कमा गएर मैले बिल दिने अनि ब्याङ्कले चाहिँ मलाई पैसा दिने। अनि सुरेन्द्रले चाहिँ बिल लिएर गएर ब्याङ्कमा गयो अनि 44,100 रुपियाँ पायो। 45,000 को बिल चाहिँ हिँडेर गयो अनि एक्चुअल क्यास कति पायो उसले? 44,100। बाँकी 900 रुपियाँ चाहिँ के भयो? डिस्काउन्ट चार्ज। हामीले जुन हिजो कुरा गरिसक्यौँ ब्याङ्कले अलिकति सर्टेन चार्ज काट्छ, त्यो चाहिँ हाम्रो के भयो? डिस्काउन्ट चार्ज भनेर 900 रुपियाँ गयो। सुरेन्द्र इमिडिएटली रेमिट्स 14,700 टु राजेन्द्र। सुरेन्द्रले चाहिँ यो जुन 44,100 रुपियाँ पाएको थियो नि त्यो मध्ये चाहिँ
14,700 चाहिँ राजेन्द्रलाई रिटर्न गरिदियो भन्नाले दियो। अब किन राजेन्द्रले पनि मागेको थियो होला, मलाई अलिकति पैसा त्यो भनेको थियो होला। अनि सुरेन्द्रले चाहिँ उतिखेरै 44,100 चाहिँ आफूले ल्यायो। अनि त्यसमध्ये चाहिँ 14,700 चाहिँ कसलाई दियो, राजेन्द्रलाई दियो। अनि अब ड्यु डेटमा ड्यु डेट भनेको के हो भन्दाखेरि चाहिँ यो हाम्रो जुन छ नि यो डेटमा यो 3 महिनाको पिरियड एड गरिसकेपछि आउने चाहिँ हाम्रो ड्यु डेट हो। नर्मली म्याच्युरिटी डेटलाई नि ड्यु डेट भन्छ, क्वेसनमा चाहिँ म्याच्युरिटी डेट भन्दैन है। त्यसैले नि ग्रेस पिरियड एड गरिसकेपछि जुन फाइनल डेट आउँछ त्यसलाई चाहिँ हामी ड्यु डेट भन्छौँ। यसमा क्वेसनमा चाहिँ न्युमेरिकलमा चाहिँ एमसीक्यूमा चाहिँ मैले हिजो भनिसकेँ। अनि ड्यु डेटमा चाहिँ सुरेन्द्र बिङ अनेबल टु रेमिट द एमाउन्ट। अब सुरेन्द्रले के भनेको थियो सुरुमा, मलाई 45,000को बिल ड्र गरेर देऊ, म ब्याङ्कमा पैसा झिक्छु, 3 महिनापछि त्यो पैसा तिमीले ल्याएर दिन्छु भनेको थियो सुरेन्द्रले। राजेन्द्रले पनि हुन्छ ओके मलाई दिनु भनेर चाहिँ उसले एक्सेप्ट गरेर दिएको थियो। तर ड्यु डेटमा जुन तिर्न पर्ने डेट थियो नि 3 महिनाको डेट पछि सुरेन्द्रले चाहिँ दिन सकेन, राजेन्द्रलाई चाहिँ पैसा दिन सकेन, पैसा भएन होला के भयो होला होइन। ड्यु एक्सेप्ट्स अ बिल फर 63,000 फर 3 मन्थ। पैसा चाहिँ दिन सकेन। अब पैसा दिन नसकेपछि राजेन्द्रले के भन्यो भन्दाखेरि तिमीले मलाई पैसा चाहिँ दिन सकेनौ, ठिक छ ब्याङ्कलाई चाहिँ पैसा मै दिन्छु, किनकि त्यो बिलमा त राजेन्द्रको साइन छ, ब्याङ्कले त राजेन्द्रसित पैसा माग्छ। राजेन्द्रले चाहिँ के भन्यो, ब्याङ्कलाई चाहिँ पैसा म दिन्छु, तिमीले चाहिँ बरु एउटा 63,000 को अथवा तिमीले अथवा उसैले भन्यो म चाहिँ तपाईँलाई अर्को बिल एउटा नयाँ बिल दिन्छु जुन चाहिँ 63,000 को हुन्छ 3 महिनाको लागि, नयाँ बिल चाहिँ म तपाईँलाई दिन्छु भनेर कसले भन्यो, सुरेन्द्रले भन्यो अथवा राजेन्द्रले माग्यो। दिन पर्ने त वास्तवमा 45,000 मा यो यति यो 45,000 को बिलमा चाहिँ यति पैसा दिइसकेको थियो, बचेको पैसा दिन पर्ने हो, तर उसँग पैसा थिएन। त्यही भएर उसले के गर्यो, अलि धेरै एमाउन्टको बिल चाहिँ हुन्छ, धेरै एमाउन्टको बिल म काटिदिन्छु, एक्सेप्ट गरेर दिन्छु, तपाईँले त्यो बिल राख्नु, पैसा चाहिएको छ भने तपाईँले पनि ब्याङ्कमा गएर झिक्नु भनेर कसले भन्यो, सुरेन्द्रले भन्यो। अनि विच इज डिस्काउन्टेड बाई राजेन्द्र। राजेन्द्रले के गर्यो, त्यसलाई ब्याङ्कमा लिएर गएर पैसा झिक्यो। 63,000 को बिल चाहिँ ब्याङ्कमा लिएर जाँदाखेरि चाहिँ उसले कति पायो, 61,650 पायो। बचेको चाहिँ हाम्रो कति 1350 रुपियाँ चाहिँ ब्याङ्कले के गर्यो, चार्ज राख्यो, जुनलाई चाहिँ हामी डिस्काउन्टिङ चार्ज भन्थ्यौँ हिजो, डिस्काउन्ट गरेको छ यहाँ चाहिँ। अनि त्यसपछि उसले यो जुन पैसा पायो नि त्यो पैसा मध्ये चाहिँ 11,100 चाहिँ फेरि कसलाई दियो, सुरेन्द्रलाई दियो। त्यति धेरै सबै पैसा त राजेन्द्रले राख्दैन, किनकि उसले त यो 63,000 त पाउनु पर्ने पैसा होइन। उसले त पाउनु पर्ने कति हो, 45,000 मा यो 14,700 घटाएर जति बच्या हो त्यति पाउनु पर्ने हो। अनि उसले चाहिँ के गर्यो, दिन पर्ने पैसा उसले कति रिटर्न गर्थ्यो, 11,100 चाहिँ फेरि सुरेन्द्रलाई राजेन्द्रले रिटर्न गरिदियो। अनि ड्यु डेटमा चाहिँ जुन सुरेन्द्रले यो 63,000 को बिल एक्सेप्ट गरेको थियो नि, एक्सेप्ट गरेपछि त उसले तिर्नुपर्छ ब्याङ्कलाई। अब ड्यु डेटमा चाहिँ सुरेन्द्र के भयो, इन्सल्भेन्ट भयो। इन्सल्भेन्ट भनेको टाटपट्टि नै उसँग कति रुपियाँ पनि छैन, अब पैसै छैन। इन्सल्भेन्ट भयो भनेको चाहिँ उसको घर जग्गा बेची, अब जे गरे पनि उसँग केही पनि छैन के, बाटोमा हिँड्ने मान्छे जस्तै केही पनि छैन। इन्सल्भेन्ट भयो भने चाहिँ अनि उसको चाहिँ स्टेट भनेको उसको चाहिँ अब सबै बेचेर, अब हुन्छ नि भएको सम्पत्तिहरू बेचेर चाहिँ कति रुपियाँ मात्रै पाइन्छ अरे, 40 पैसा इन रुपी, 1 रुपियाँमा 40 पैसा भनेको 40% मात्रै उसको पैसा उठ्ने भयो। जुन पाउनु पर्ने पैसा थियो, जस्तै 63,000 रुपियाँ चाहिँ पाउनु पर्ने थियो, त्यो मध्ये चाहिँ कति रुपियाँ उठ्ने भयो, 40% मात्रै उठ्ने भयो। अरू पैसा के भयो, अब अरू पैसा उठ्दैन, किनकि अब इन्सल्भेन्टलाई त हामीले केही पनि केस पनि गर्न मिल्दैन, केही पनि गर्न मिल्दैन भने चाहिँ त्यो के भयो, त्यो पैसा उठ्दै उठ्दैन। अब ब्याड डेट भयो, राजेन्द्रको लागि त्यो के भयो, ब्याड डेट भयो। अब यसमा के भनेको छ हाम्रो, गिभ द जर्नल इन्ट्रिज इन द बुक्स अफ बोथ भनेर आइक्यानकोमा चाहिँ हाम्रो सुरेन्द्रको मात्रै भनेको छ। मैले चाहिँ यहाँ गएको गर्दैछु है, एकचोटि यसको क्यालकुलेसन हेरौँ, रफ क्यालकुलेसन हेरौँ, अनि अलि क्लियर हुन्छ क्वेसन चाहिँ। अब सुरुदेखि फेरि क्वेसन पढौँ अनि यता हेरौँ है त। सुरेन्द्र ड्रज अन राजेन्द्र अ बिल। सुरेन्द्रले के गर्यो, ड्र गर्यो। सुरेन्द्रले ड्र गर्यो भनेको बिल सुरुमा कसले बनायो, सुरुमा चाहिँ बिल सुरेन्द्रले बनायो। सुरेन्द्रले बनाएर कसलाई पठायो, राजेन्द्रलाई पठायो। अनि यहाँ एक्सेप्ट कसले गर्यो, राजेन्द्रले एक्सेप्ट गरेर कसलाई दियो, बिल सुरेन्द्रलाई दियो। फर्स्टमा चाहिँ यति, बिल फर आरएस 45,000 अन 1 जुन 2011 फर 3 मन्थ। 3 महिनाको लागि 45,000 को बिल चाहिँ राजेन्द्रले एक्सेप्ट गरेर सुरेन्द्रलाई पठायो। कहिले, 1 जुनमा चाहिँ 2011 मा। राजेन्द्र एक्सेप्ट द बिल, राजेन्द्रले एक्सेप्ट गरेर पठायो हो, एन्ड सेन्ड इट टु सुरेन्द्र हु गेट इट डिस्काउन्टेड फर आरएस 44,100। अनि सुरेन्द्रले पायो बिल। अब सुरेन्द्रले बिल पाएर के गर्यो, चाहिँ ब्याङ्कमा गयो, ब्याङ्कमा गएर चाहिँ उसले के गर्यो, डिस्काउन्टेड भनेको म हिजै भनिसकेँ, ब्याङ्कमा गएर पैसा बिल दिएर पैसा लियो। उसले पैसा त लियो, अब ब्याङ्कले त त्यतिकै पैसा दिँदैन, सर्टेन चार्ज काट्छ। त्यो चार्जलाई हामीले के भनेको थियौँ, डिस्काउन्टिङ चार्ज अथवा डिस्काउन्ट चार्ज भनेको थियौँ। उसले चाहिँ
45,000 को बिल बैंकलाई लगेर दियो रे अनि पैसा कति पायो रे 44,100 रुपैयाँ पायो रे क्यास चाहिँ 44,100 चाहिँ क्यास पायो बचेको पैसा चाहिँ के भयो बैंकले चार्ज काट्यो 900 रुपैयाँ चाहिँ बैंकले डिस्काउन्टिङ चार्ज काट्यो सुरेन्द्र इमिडिएटली रेमिट्स 14,700 टु राजेन्द्र सुरेन्द्रले चाहिँ 14,700 चाहिँ कसलाई पठाइदियो राजेन्द्रलाई पठाइदियो यो 300 किन लेखेको अहिले अहिले भनौँला है अनि अन ड्यू डेट सुरेन्द्र बिङ अनेबल टु रिमिट द एमाउन्ट ड्यू अब यसले एक्सेप्ट गरेर यसलाई दिया हो भनेपछि त बैंकलाई तिर्नुपर्ने जिम्मेवारी त यसको हुन्छ किनकि यसले एक्सेप्ट गरे हो यसको सिग्नेचर छ उसमा बिलमा त अब सुरेन्द्रले चाहिँ 45,000 रुपैयाँ तिर्न सकेन सुरेन्द्रले पैसा 45,000 तिर्न नसकेपछि राजेन्द्रले के गर्यो राजेन्द्रले बैंकलाई त तिर्दियो बैंकलाई त तिर्दियो तर यसले के गर्छ मैले बैंकलाई चाहिँ तिर्दिए मलाई अब तिमीले पैसा देऊ भन्छ कसले राजेन्द्रले सुरेन्द्रलाई भन्छ अनि सुरेन्द्र बिङ अनेबल तर सुरेन्द्रले दिन सकेन अरे पैसा दिन सकेन अरे अनि के गर्यो पैसा चाहिँ म अहिले मसँग छैन बरु म तपाईँलाई एउटा नयाँ बिल दिन्छु 63,000 को बिल चाहिँ दिन्छु एक्सेप्ट भनेको छ उसले एक्सेप्ट गर्यो अरे 3 महिनाको लागि दिन्छु तपाईँ चाहिँ त्यो बैंकमा गएर राख्नु पैसा चाहिएको जति झिक्नु अनि पछि लिन पर्ने छ भने म लिम्ला दिन पर्ने भयो म दिम्ला भनेर कसले भन्यो सुरेन्द्रले भन्यो सुरेन्द्र एक्सेप्ट अनदर बिल फर 63,000 फर 3 मन्थ अब सुरेन्द्रले सुरुमा चाहिँ राजेन्द्रले एक्सेप्ट गरेर सुरेन्द्रलाई दिएको थियो अब चाहिँ सुरेन्द्रले एक्सेप्ट गरेर कसलाई दियो राजेन्द्रलाई दियो अब राजेन्द्रलाई दिइसकेपछि बिल कोसँग आयो बिल आयो राजेन्द्रसँग विच इज डिस्काउन्टेड बाई राजेन्द्र अब राजेन्द्रले के गर्यो डिस्काउन्ट गर्यो बैंकमा गएर दियो अनि बैंकमा गएर दिइसकेपछि चाहिँ उसले क्यास कति पायो अब बैंकले सर्टेन चार्ज काट्छ त्यो चार्जलाई हामी डिस्काउन्टिङ चार्ज भनेको थियौँ 61,650 चाहिँ उसले क्यास पायो अरे राजेन्द्रले बैंकमा गएर दिइसकेपछि बचेको चाहिँ 13,50 चाहिँ के भयो डिस्काउन्टिङ चार्ज भयो अब यो पैसा आइसकेको यो जुन छ नि 61,650 यो मध्ये पनि राजेन्द्रले के गरेछ 11,100 चाहिँ रिटर्न भन्नाले अब उसलाई दिएछ सुरेन्द्रलाई फिर्ता दिएछ अब तपाईँ सुरेन्द्रले माग्यो होला मलाई अलिकति पैसा दिनु भन्यो होला 11,100 चाहिँ राजेन्द्रले यो 61,650 बाट चाहिँ सुरेन्द्रलाई रिटर्न गर्दैछ अन ड्यू डेट सुरेन्द्र बिकम इन्सल्भेन्ट अब सुरेन्द्र के भयो इन्सल्भेन्ट भयो उसँग कति पनि उठाउन पाइँदैन अब पैसा उसलाई केस पनि गर्न पाइँदैन उसँगबाट कति उठाउन पाइन्छ अरे 40 पैसा इन रुपी 1 रुपियाँमा चाहिँ 40 पैसा उठाउन पाइन्छ भनेको 40% चाहिँ उठाउन पाइन्छ अरे भनेको अब जति राजेन्द्रले उठाउनु पर्ने थियो नि पैसा पाउनु पर्ने थियो नि त्यो मध्ये चाहिँ 40% चाहिँ उसले पाउँछ बचेको के भयो ब्याड डेट भयो उसको लागि अब उठ्दैन भने हामीले के गर्छौँ ब्याड डेट बनाउँछौँ ब्याड डेट भनेकै त्यही नउठ्ने पैसा 40% चाहिँ उठ्छ अरे अनि बचेको चाहिँ उठ्दैन अरे ब्याड डेट अब एकचोटि सुरुमा हामी सुरेन्द्रको बुकमा हेरौँ है इन्ट्री सुरेन्द्रले के इन्ट्री गर्छ हेरौँ अनि त्यसपछि राजेन्द्रकोमा हेरौँ होला एकचोटि यहाँ तलको अर्को क्याल्कुलेसन पनि छ यहाँ मैले पहिला गरेँ त्यो हेरौँ है त ल यो हेर्दा अलिक क्लियर होला सुरुमा चाहिँ राजेन्द्रले एक्सेप्ट गरेको थियो 45,000 को बिल राजेन्द्र एक्सेप्टेड अ बिल अफ 45,000 अन यति 3 महिनाको लागि चाहिँ राजेन्द्रले एक्सेप्ट गरेर सुरेन्द्रलाई पठाइदिएको थियो सुरुमा चाहिँ बिल सुरेन्द्रसित आयो अनि सुरेन्द्रले त्यो बिल पाइसकेपछि बैंकमा गएर डिस्काउन्ट गर्यो डिस्काउन्ट गरेर चाहिँ उसले पैसा 45,000 को बिल मध्ये चाहिँ 44,100 चाहिँ क्यास पायो बचेको चाहिँ के भयो डिस्काउन्टिङ चार्ज अब यहाँ डिस्काउन्टिङ चार्ज कतै लेखेको छैन भनेर चाहिँ नझुक्किनु होला हैन त्यो चाहिँ हामीले हिजो कुरा गरिसक्यौँ बैंकले जहिले पनि सर्टेन चार्ज चाहिँ काट्छ त्यो चार्ज चाहिँ हाम्रो कति भयो 900 रुपैयाँ चाहिँ त्यो भयो अनि त्यसपछि जुन पैसा पायो नि त्यो पैसा मध्ये चाहिँ सुरेन्द्रले के गरेछ 14,700 चाहिँ रिटर्न गर्दैछ यो 300 रुपैयाँ चाहिँ अहिले किन गरेको अहिले भन्छु है अनि त्यसपछि रिटर्न गरिदिइसकेपछि ड्यू डेटमा चाहिँ उसले पैसा तिर्न सकेन अरे पैसा तिर्न नसकेपछि राजेन्द्रले के भन्यो अथवा यसले के भन्यो म तपाईँलाई पैसा चाहिँ दिन अहिले सक्दिनँ पैसा छैन म तपाईँलाई बरु नयाँ बिल एक्सेप्ट गरेर दिन्छु त्यो चाहिँ बैंकमा गएर राख्नु पैसा जित्नु भनेर चाहिँ उसले के गर्यो अब यहाँ सेकेन्ड टाइममा सुरेन्द्र एक्सेप्टेड अ बिल अफ 63,000 सुरेन्द्रले के गर्यो अर्को बिल सुरुमा त यसले एक्सेप्ट गरेर दिएको थियो यसले एक्सेप्ट गरेर दिए पनि पैसा त कसले दिनुपर्ने यसले दिनुपर्ने हो नि त यसले एक्सेप्ट पो गरिदियो हो बैंकलाई त उसले दिन्छ तर उसले के भन्छ मैले एक्सेप्ट गरेर दिएको बिल हो मलाई पैसा देऊ भन्छ यसले अब यसले दिन सकेन दिन नसकेपछि यसले के गर्यो नयाँ बिल दियो कसलाई राजेन्द्रले अहिले कतिको बिल पायो राजेन्द्रले चाहिँ अहिले 63,000 को बिल पायो त्यो बिल पनि उसले के गर्यो अब उसलाई पैसा चाहिएको थियो होला बैंकमा गयो बैंकमा गएर चाहिँ उसले डिस्काउन्ट गरेर चाहिँ 61,650 चाहिँ पैसा पायो बचेको पैसा चाहिँ हामीले आफै बुझ्ने के भयो डिस्काउन्टिङ चार्जमा कट्यो बैंकले आफ्नो चार्ज काट्यो अब यो क्याल्कुलेसन अहिले गरौँला 40% चाहिँ रियलाइजेबल छ हामीले हेरिसक्यौँ अब चाहिँ इन्ट्री हेरौँ है त आवाज सुन्ने छ मेरो आवाज सुनिरहेको छ सुन्ने छ बुझिरहेको छौ नि है बुझिएछ दाइ
ल अब फेरि सुरुबाट इन्ट्री हेरौँ है त। सुरुमा के छ, सुरेन्द्र ड्रज अन राजेन्द्र। सुरेन्द्रले ड्र गर्यो बिल, ड्र गरेर के गर्यो राजेन्द्रलाई दियो, हो कि नै? सुरेन्द्रले सुरुमा राजेन्द्रलाई दियो, राजेन्द्रले एक्सेप्ट गरेर कसलाई दियो, फेरि एक्सेप्ट गरेर सुरेन्द्रलाई दियो भनेपछि सुरेन्द्रले के पायो, बिल पायो। बिल पाएपछि हामीले के गर्छौँ, वाट कम्स इन वाट गोज आउट भन्ने जुन इन्ट्री थियो नि, केही सामान आयो भने डेबिट गर्छौँ, केही सामान गयो भने क्रेडिट गर्छौँ। भनेपछि सुरेन्द्रसँग अहिले के आयो, बिल आयो, त्यही भएर उसले के गर्यो, बिल्स रिसिएबल एकाउन्ट डेबिट। के गर्यो उसले, बिल्स रिसिएबल एकाउन्ट चाहिँ डेबिट गर्यो भनेको उसँग के आयो, एउटा बिल आयो। अब राजेन्द्रले एक्सेप्ट गरेर दिएको बिल चाहिँ कोसँग आयो, सुरेन्द्रसँग आयो। अब सुरेन्द्रले आफ्नो ब्यालेन्स सिटमा के गर्छ, करेन्ट एसेटमा बिल्स रिसिएबल अथवा बिल अफ एक्सचेन्ज भनेर चाहिँ 45,000 को देखाउँछ। किनकि उसँग बिल छ अहिले। अनि कोसँग पायो, कोसँगबाट पायो उसले, राजेन्द्रसँगबाट पायो, अथवा हामीले क्रेडिट के अरे गिभर जसलाई दिन्छौँ त्यसलाई चाहिँ हामीले के गर्छौँ, क्रेडिट गर्छौँ नि त। भनेपछि राजेन्द्रले दिया हो, अनि त्यही भएर अथवा दिया भए पनि दिया भनेको दिएको हो भनेर बुझे पनि, अथवा दिनपर्ने लाइबिलिटी सुरेन्द्रको खातामा कसलाई देखिन्छ, राजेन्द्रलाई। किनकि राजेन्द्रले बिल पो दिया हो त, पैसा दिनुपर्ने दायित्व त सुरेन्द्रको, कसलाई दिनुपर्ने, राजेन्द्रलाई। त्यही भएर हामीले राजेन्द्रलाई के गर्यौँ, क्रेडिट गर्यो। एक किसिमले सुरेन्द्रको लागि राजेन्द्र के भयो, क्रेडिटर भयो। त्यही भएर हामीले के गर्यौँ, सुरेन्द्रलाई चाहिँ राजेन्द्रलाई चाहिँ क्रेडिट गर्यौँ। यो इन्ट्री बुझेछौ, यो इन्ट्री सुरुको? विष्णु, इन्ट्री बुझाछौ सुरुको? बुझे हो दाइ। ल ठिक छ। अब सेकेन्डमा राजेन्द्र एक्सेप्ट द बिल एन्ड सेन्ड इट टु सुरेन्द्र, एक्सेप्ट गरेर पठायो, हु गेट इट डिस्काउन्टेड फर यति। उसले चाहिँ के गर्यो, डिस्काउन्ट गर्यो, क्यास पायो भने चाहिँ अब त्यो क्यास अथवा ब्याङ्क एकाउन्ट ब्याङ्कको खातामा जम्मा गरेको पनि हुनसक्छ। त्यही भएर उसले चाहिँ 44,100 रुपियाँ चाहिँ क्यास पायो रे। अनि बचेको 900 रुपियाँ चाहिँ हामीले के बुझ्ने, त्यो चाहिँ डिस्काउन्टिङ चार्ज होला, अथवा डिस्काउन्ट गर्दाखेरि लागेको चार्ज भनौँ न, ब्याङ्कले काटेको चार्ज। अनि हामीले यसलाई डेबिट किन गरे भन्दाखेरि चाहिँ हाम्रो लागि एक्सपेन्स हो, यो खर्च हो। ब्याङ्कले लिएको डिस्काउन्टिङ चार्ज त हामीलाई खर्च हो, अनि हामीले खर्चलाई के गर्छौँ, डेबिट गर्छौँ। डेबिट द एक्सपेन्स गर्छौँ नि त, अनि क्रेडिट द इन्कम गर्छौँ पिएनएल एकाउन्टमा। त्यही भएर यो चाहिँ कहाँ जान्छ, 900 रुपियाँ चाहिँ हाम्रो पिएनएलको डेबिट साइडमा जान्छ, एक्सपेन्स भनेर। अब अघि बिल थियो हामीसँग, करेन्ट एसेटमा देखाइरहेका थियौँ, अब त्यो बिल त छैन, हामीले पैसा पाइसक्यौँ भने चाहिँ अब करेन्ट एसेटबाट हटाउनु पर्यो। अघि डेबिट थियो, अब डेबिट भएको चिजलाई हटाउनलाई के गर्नु पर्यो, क्रेडिट गर्नु पर्यो। त्यही भएर हामीले यो बिल्सलाई चाहिँ के गर्यौँ, क्रेडिट गरेर हटायौँ। यो इन्ट्री ठिक छ? अब अर्को है त, राजेन्द्र एकाउन्ट कता अन ड्यू डेट, सुरेन्द्र बिङ अनेबल टु रेमिट द एमाउन्ट ड्यू। सुरेन्द्रले चाहिँ के गर्यो, के गर्यो, होइन यहाँ मिस्टेक भएछ। सुरेन्द्र इमिडिएटली रेमिट्स 14,700 टु राजेन्द्र। राजेन्द्रलाई कति पठाइदिएछ उसले, यति चाहिँ पायो। यति पाएको मध्ये चाहिँ उसले के गरेछ, एकैछिन है, यहाँ अङ्कल आउनुभयो कि एकजना। 14,700 चाहिँ उसले कसलाई दियो, राजेन्द्रलाई दियो अरे। यो 14,700 दिएको त हामीले बुझौँ, राजेन्द्रले पायो 14,700 रुपियाँ, हाम्रो ब्याङ्क घट्यो, ब्याङ्क त हामीले बुझौँ। तर यो 300 किन आयो भन्ने कुरो बुझौँ है। यो 300ले चाहिँ झुक्काउँछ। 300 किन आएको भन्दाखेरि 300 चाहिँ यस्तो हो कि, जस्तै सुरेन्द्रले डिस्काउन्ट गर्दाखेरि, ब्याङ्कमा गएर डिस्काउन्ट गर्दाखेरि 44,100 रुपियाँ त पायो। 44,100 मा चाहिँ 900 रुपियाँ चार्ज काट्यो ब्याङ्कले। तर 900 रुपियाँ चार्ज काटे पनि उसले 14,700 त रिटर्न गरिदिएको छ नि पैसा उसलाई। राजेन्द्रलाई रिटर्न गरिदिएको छ यो पैसा भने उसले सबै जुन आफूले पाएको मात्रै एमाउन्टको पो डिस्काउन्ट चार्ज भनेर आफ्नो ब्यालेन्स सिटमा हाल्छ नि त, होइन र? यो उसलाई दिएको पैसाको त उसको चार्ज त आफूले आफ्नो ब्यालेन्स सिटमा राख्दैन, उसले पिएनएलमा राख्दैन, किनकि अर्काको खर्च त हामीले हाल्नै मिल्दैन। 44,100 रुपियाँ उसले पैसा पायो। यो पैसा मध्ये 14,700 चाहिँ रिटर्न गरिदियो अरे राजेन्द्रलाई। भनेपछि यो 900 रुपियाँ त हाम्रो टोटल यो 44,100 रुपियाँको लागि लागेको चार्ज हो नि त। भने हामीले के गर्नु पर्यो, अब 14,700 को चार्ज कति हुन्छ झिक्नु पर्यो, किनकि यो चार्ज पनि यसैले तिर्न पर्ने हो कि नै? यो चार्ज त सुरेन्द्रले तिर्दैन, किनकि उसको चार्ज उसको एक्सपेन्सै होइन यो। उसले सुरुमा तिरे पनि पछि त रिटर्न गरिदिएको छ पैसा यति, भने यो पैसा बापतको चार्ज पनि कसको हो, राजेन्द्रको हो। त्यही भएर हामीले के गर्यौँ, 300 रुपियाँ चाहिँ चार्ज झिक्यौँ, हामीले हिसाब गऱ्यौँ। 44,100लाई चाहिँ 900 रुपियाँ लाग्यो, अनि 14,700लाई चाहिँ कति लाग्यो भन्दा 300 रुपियाँ। 300 रुपियाँ झिक्यौँ। अब उसले के गर्छ, तिर्न पर्ने त वास्तवमा ब्याङ्कबाट घटाउन पर्ने त हाम्रो
ब्याङ्कबाट त हाम्रो 14,700 पठाइदियो उसले, तर 300 रुपियाँ पनि के गरे उसले, यहाँ क्वेसनले भनेको चाहिँ छैन है, तर 300 रुपियाँ के गरेको छ उसले, डिस्काउन्ट चार्ज उसैलाई रिटर्न गरिदिएको छ के। टोटल पैसा कति दिएको रहेछ उसले, राजेन्द्रलाई 15,000 दिएको रहेछ। क्वेसनमा 15,000 भनेको छैन। एकचोटि क्वेसन हेरौँ है, क्वेसनमा कति भनेको छ, सुरेन्द्र इमिडिएटली रेमिट 14,700। उसले 14,700 मात्रै दिएको होइन, पैसा चाहिँ त्यति दिएको हो 14,700, तर 300 रुपियाँ के गर्यो, मैले पैसा चाहिँ 14,700 रुपियाँ तिमीलाई दिन्छु, तर त्यो पैसा बापतको डिस्काउन्ट चार्ज चाहिँ मैले तिर्दै थिएँ, त्यही भएर त्यो पैसा चाहिँ 300 रुपियाँ चाहिँ म तिमीलाई दिन्न, तिमी आफै राख भनेर चाहिँ के गर्यो, उसले चाहिँ 300 रुपियाँ डिस्काउन्ट चार्ज भनेर देखायो। पैसा चाहिँ क्यास चाहिँ दिन पर्ने 15,000 हो, तर 300 रुपियाँ त डिस्काउन्ट चार्ज लागेको थियो नि त्यो 14,700 बापतको, त्यो पैसा चाहिँ उसले के भन्यो, त्यो डिस्काउन्टिङ चार्ज गरेको पैसा चाहिँ मैले तिर्दिएँ। अब तिमीलाई त्यो पैसा दुईचोटि त हामीले पैसा तिर्दैनौँ कसैलाई, त्यो पैसा तिमीलाई म 300 रुपियाँ चाहिँ म तिमीलाई दिन्न भनेर उसले के गर्यो, पैसा चाहिँ आफ्नो ब्याङ्कबाट चाहिँ 14,700 रुपियाँ घटायो, 300 रुपियाँ चाहिँ मैले तिमीलाई तिम्रो डिस्काउन्ट चार्ज मैले तिमीलाई दिएँ भनेर रिटर्न गरिदिएँ भनेर के गर्यो, देखायो। यो बुझ्यौ 300 रुपियाँ किन आएको भन्ने कुरा। दाइ। त्यसपछि अर्को हेरौँ, on due date, Surendra being unable to remit the amount due accepts a bill of 63,000. अब सुरेन्द्रले चाहिँ पैसा तिर्न सकेन अरे, पैसा तिर्न नसकेपछि उसले के गर्यो, नयाँ बिल एक्सेप्ट गर्यो। नयाँ बिल एक्सेप्ट गर्यो कतिको, 63,000 को। भनेपछि अब अघि बिल पाएको थियो 45,000 एसेट साइडमा देखाइरहेको थियो ब्यालेन्स सिटमा भने, अब बिल उसले के गर्यो, एक्सेप्ट गरेर अरूलाई दियो। अरूलाई दिएपछि सिग्नेचर त बिलमा कसको हुन्छ, सुरेन्द्रकै हुन्छ। भनेपछि बिल तिर्न पर्ने दायित्व कसको, सुरेन्द्रको। त्यही भएर हामीले के गर्यो, बिल्स पेएबललाई चाहिँ क्रेडिट साइडमा ब्यालेन्स सिटको क्रेडिट साइडमा राख्छौँ, करेन्ट एसेटमा। किन राख्छौँ भन्दाखेरि अब साइन गरेर मैले कसैलाई म पैसा तिर्छु भनेर दिइसकेपछि भोलि बिहान पैसा तिर्ने जिम्मेवारी त मेरो हुन्छ। त्यही भएर मैले अब त्यसलाई मैले मेरो एसेटमा त देखाउनै मिल्दैन, त्यो मेरो लागि त एसेटै होइन, त्यो मेरो लागि के हुन्छ, लाइबिलिटी। मैले त्यो पैसा तिर्न पर्ने हुन्छ, त्यही भएर मैले त्यसलाई के गरेँ, लाइबिलिटीमा मेरो टु क्रेडिट साइडमा बिल्स पेएबल भनेर राखेँ। डेबिटमा राजेन्द्रलाई किन राखेको भन्दाखेरि पैसा पाउने कसले हो, फाइनलमा पैसा पाउने कसले हो, राजेन्द्रले पाउने हो। किनकि मैले उसको नाममा बिल काटिरहेको छु भनेपछि हामीले पैसा डेबिट द रिसिभर, क्रेडिट द गिभर गर्छौँ नि, पैसा पाउनेको हो राजेन्द्र। त्यही भएर राजेन्द्रलाई डेबिट गर्यौँ, अनि उसले चाहिँ आफ्नो खातामा के गर्यो, बिल्स पेएबल, मैले चाहिँ यति रुपियाँको बिल चाहिँ तिर्नु छ है भनेर चाहिँ आफ्नो ब्यालेन्स सिटमा क्रेडिट साइडमा चाहिँ, लाइबिलिटी साइडमा चाहिँ बिल्स पेएबल 63,000 को राख्छ कसले, सुरेन्द्रले। अब अर्को which is discounted by राजेन्द्र। अब राजेन्द्रले ब्याङ्कमा गएर डिस्काउन्ट गर्यो, त्यो सुरेन्द्रलाई मतलबै छैन, उसले किन आफ्नो खातामा देखाउँछ र। राजेन्द्रले डिस्काउन्ट गरोस्, चाहे ब्याङ्कमा गएर कलेक्सनको लागि पठाओस्, चाहे आफ्नै घरमा राखोस्, त्यो सुरेन्द्रलाई मतलबको कुरा भएन। अनि राजेन्द्रले के गर्यो अरे, राजेन्द्रले चाहिँ 11,100 चाहिँ अब रिटर्न गरिदियो, रेमिट गरिदियो अरे कसलाई, सुरेन्द्रलाई। भनेपछि अब सुरेन्द्रले के पायो, 11,100 रुपियाँ क्यास अथवा ब्याङ्क पायो, पैसा पायो। तर 11,100 मा यो 900 रुपियाँ किन आयो भन्ने कुरा आउँछ फेरि यहाँ। अब एकचोटि हेरौँ यहाँ, राजेन्द्रले सुरेन्द्रसँगबाट लिन पर्ने पैसा कति थियो, सुरुमा 45,000 रुपियाँ लिन पर्ने थियो हो, 45,000 रुपियाँ लिन पर्ने थियो। 45,000 मध्ये चाहिँ उसले 20,000 चाहिँ रिटर्न गरिदियो, 14,700 चाहिँ 20,000 चाहिँ उसले के गरिदियो, रिटर्न गरिदियो। 15,000 चाहिँ रिटर्न गरिदियो। 15,000 कसरी रिटर्न गरिदियो, 14,700 चाहिँ क्यासै दियो, अनि 300 रुपियाँ चाहिँ डिस्काउन्ट चार्ज भनेर रिटर्न गरिदियो। भनेपछि 45,000 मध्ये चाहिँ 15,000 घटाएपछि पाउन पर्ने थियो 30,000। राजेन्द्रले एक्चुअल एमाउन्ट पाउनु पर्ने चाहिँ 30,000 थियो, तर उसले के भन्यो, दाइ अथवा साथी मसँग 30,000 रुपियाँ छैन, म चाहिँ अहिले 63,000 को बिल एक्सेप्ट गरेर तिमीलाई दिन्छु, तिमी ब्याङ्कमा गएर डिस्काउन्ट गर, भोलि बिहान तिर्न पर्ने बेला म तिर्छु भनेर उसले नयाँ बिल पठाएको थियो। अब नयाँ बिल पठाएपछि राजेन्द्रले त्यसलाई डिस्काउन्ट गर्यो। डिस्काउन्ट गरिसकेपछि यो जुन 63,000 को बिल थियो नि, यो 63,000 को बिल मध्ये उसको 30,000 एमाउन्टको चार्ज त कसको, यसको, सुरेन्द्रको। किनकि उसले के भन्छ, अरू पैसा त ल मैले झिकेँ, मैले चलाएँ, तर 30,000 त मैले तिमीसँगैबाट लिनु छ। भनेपछि त्यो 30,000 को डिस्काउन्ट चार्ज त मेरो होइन, तिम्रो हो। त्यही भएर उसले के गर्छ, सुरुमा चाहिँ 30,000 को डिस्काउन्ट चार्ज झिक्छ। तर यहाँ 30,000 को डिस्काउन्ट चार्ज हामीले कतै पनि झिकेको छैन। किन झिकेको छैन भन्दाखेरि 30,000 त उसँगबाट पाउनै पर्ने थियो, प्लस 11,100 चाहिँ के गर्यो अरे, उसले रिटर्न गरिदियो अरे, पैसा दियो अरे। पाएको पैसा मध्येबाट फेरि 11,100 दियो भनेपछि टोटल कति पाउनु पर्यो, 30,000 प्लस 11,100 गर्दाखेरि कति आयो, 41,100। 41,100 रुपियाँ चाहिँ टोटल अब हाम्रो राजेन्द्रले चाहिँ सुरेन्द्रसँगबाट लिन पर्ने एमाउन्ट। उसले के भन्छ, मैले 63,000 को बिल त ड्र गरेँ, के अरे डिस्काउन्ट गरेँ, त्यो बापतको चार्ज 1,350 रुपियाँ पनि मैले तिरेँ,
तर त्यो सबै पैसा त मैले चलाएको होइन, मैले त तिमीसँगबाट कति लिनु छ, 30,000 पहिलेको लिनु छ, प्लस मैले अहिले भर्खर तिमीलाई 11,100 रुपियाँ दिएँ भनेपछि मैले टोटल कति लिनुपर्ने भयो तिमीसँगबाट? तिमीसँगबाट मैले 41,100 रुपियाँ लिनुपर्ने भयो। हो, यो 41,100 रुपियाँ बापतको डिस्काउन्टिङ चार्ज त मेरो होइन, किनकि त्यो तिमीले गर्दाखेरि भएको खर्च हो भनेपछि त्यो पैसा त मैले तिमीसँगबाट उठाउनु पर्छ। त्यही भएर उसले के गर्छ, हामीले के गर्यौँ 41,100 बापतको चाहिँ कति रुपियाँ चार्ज लाग्दो रहेछ त नि भनेर निकाल्यौँ, 900 रुपियाँ चार्ज लाग्दो रहेछ। यो 1350 मध्येको चाहिँ 900 रुपियाँ के रहेछ, कसको चार्ज रहेछ, सुरेन्द्रको चार्ज रहेछ। राजेन्द्रले के भन्छ अब, मैले बिल चाहिँ डिस्काउन्ट गरेँ, ब्याङ्कले मलाई पैसा पनि दियो, तर त्यो मध्ये चाहिँ 900 रुपियाँ चाहिँ तिम्रो पैसा मैले तिर्दिएको थिएँ होइन, त्यो पैसा चाहिँ अब म तिमीसँगबाट लिन्छु। ब्याङ्कलाई चाहिँ मैले 900 रुपियाँ त यसैले तिरेँ, अब ब्याङ्कलाई चाहिँ मैले तिर्दिएँ, अब 41,100 बापतको 900 रुपियाँ चाहिँ म तिमीसँगबाट उठाउँछु भने। अनि उसले के गर्यो, तिर्न पर्ने चाहिँ टोटल 15,000, तर उसले के गर्यो, सरी यहाँ 15,000 भएछ, यो 15,000 होइन है, 12,000 हो। तिर्न पर्ने चाहिँ टोटल 12,000 भन्नाले 12,000 तिर्न खोज्यो, तर उसले के गर्यो 11,100 चाहिँ तिर्दियो। अनि 900 रुपियाँ के भन्यो, 11,100 चाहिँ मैले अहिले भर्खरै क्यास दियो राजेन्द्रले सुरेन्द्रलाई, अनि 900 रुपियाँ के भन्यो, तिमीलाई तिम्रो पैसा बापत मैले जुन डिस्काउन्ट गर्दा लागेको चार्ज थियो त्यो मैले तिर्दिएको थिएँ, त्यो पैसा अब म तिमीसँग उठाउँछु भन्यो। अनि टोटल तिर्न पर्ने 12,000 थियो, हामीले कसैलाई 12,000 दिनु थियो, अब उसँगबाट 900 रुपियाँ अलरेडी लिनु छ भने हामीले कति तिर्छौँ, 11,100 मात्रै तिर्छौँ। उसले के गर्यो, आफ्नो ब्याङ्कबाट चाहिँ 11,100 रुपियाँ मात्रै दियो, सुरेन्द्रले चाहिँ 11,100 रुपियाँ मात्रै क्यास पायो, हो कि नै? अनि सुरेन्द्रले 900 रुपियाँ चाहिँ डिस्काउन्ट डेबिटमा किन देखाएको भन्दाखेरि 900 रुपियाँ त उसको खर्च हो नि त, एक्सपेन्स त एक्चुअल एक्सपेन्स त सुरेन्द्रको हो, राजेन्द्रको त होइन, यसको हो। त्यही भएर उसले के गर्छ, आफ्नो खर्चलाई डेबिट साइडमा 900 रुपियाँ भनेर देखाउँछ। अनि एकैछिन है, ठिक छ, एकछिन है, 44,100 रुपियाँ, ठिक छ। अनि यो 900 रुपियाँ उसले देखायो, अब 900 रुपियाँ उसले देखायो। अब यो बुझ्यौ किन, यो 900 रुपियाँ किन देखाएको भन्ने कुरा बुझ्यौ कि? अहिले त बुझिन्छ, पछि हिसाब गर्ने बेलामा यो 900 रुपियाँ निस्किन्न के। 900 रुपियाँ हामीले यहाँ 30,000 को हिसाब गरिदिन्छौँ, 11,100 पुरै आउँदैन, अनि बिग्रिन्छ। अनि बुक हेर्दाखेरि बुकमा अर्कै गरे हुन्छ, अनि बिग्रिन्छ। यो 900 रुपियाँ निकालेको बुझ्यौ किन, डिस्काउन्ट निकालेको? विष्णु बुझ्यौ कि बुझेनौ? बुझे। नबुझेको भए सोध है। अब यहाँसम्म ठिक छ। अब अर्को हाम्रो यहाँ इन्सल्भेन्ट भयो होला। अन ड्यू डेट सुरेन्द्र बिकम्स इन्सल्भेन्ट। अब ड्यू डेटमा सुरेन्द्र के भयो, इन्सल्भेन्ट भयो अरे। ड्यू डेटमा चाहिँ सुरेन्द्र इन्सल्भेन्ट भयो अरे। अब हामीले हिजो इन्सल्भेन्टको कुरा हामीले हिजो यहाँ गऱ्यौँ कि गरेन? इन्सल्भेन्ट अथवा डिसअनर बिल अफ एक्सचेन्जमै हुन्छ है। इन्सल्भेन्ट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि पुरानो बिल चाहिँ हामीले के गर्छौँ, क्यान्सल गर्छौँ कि। अब मैले तपाईँलाई पैसा तिर्छु भनेको थिएँ, पैसा तिर्छु भनेर बिल काटेँ, अब म इन्सल्भेन्ट भएँ अरे। अब मसँग पैसै छैन भने मैले पैसा कहाँदेखि तिर्ने त भनेपछि पहिलाको इन्ट्रीलाई के गर्ने, रिभर्स गरिदिने। पहिलाको इन्ट्रीलाई रिभर्स गरिदिएपछि अब पैसा तिर्न पनि देखाउन, के अरे पहिला चाहिँ बिल तिर्छु भनेको थियो, अब बिल तिर्ने पैसै छैन भने के गर्नु पर्यो, त्यो बिल तिर्ने कुरालाई त हटाउनु पर्यो, एक्चुअल मान्छेलाई दिन पर्यो, देखाउनु पर्यो। त्यही भएर उसले के गर्यो, ड्यू डेटमा चाहिँ अघि नै चाहिँ यहाँ चाहिँ 63,000 को म पैसा तिर्छु भनेर बिल पे गर्छु भनेर चाहिँ सुरेन्द्रले भनेको थियो भने अब चाहिँ के भयो, अब ऊ इन्सल्भेन्ट भयो अरे। अब तिर्नै सक्दैन भने उसले के गर्नु पर्यो, यो इन्ट्रीलाई रिभर्स गरिदिनु पर्यो। अघि चाहिँ राजेन्द्रलाई मैले दिइसकेँ, अब म राजेन्द्रलाई त बिल दिइसकेपछि पैसा अब उसको ब्यालेन्स त घटाउनु पर्यो। अघि यहाँ राजेन्द्रलाई दिन थियो 45,000 चाहिँ 45,000 मध्ये चाहिँ उसले 15,000 चाहिँ रिटर्न गरिदियो, बचेको पैसाको चाहिँ बिल काट्दै थियो भने अब चाहिँ अब राजेन्द्रलाई त पैसा दिन थिएन, अघि त बिललाई पैसा दिन थियो, त्यो बिल जोसँग हुन्छ उसलाई पैसा दिन्थ्यो। अब इन्सल्भेन्ट भएपछि कसलाई पैसा दिने, कसैलाई नि। अब उसँग पैसै छैन भने उसले कसलाई पैसा दिन्छ त, कसैलाई पनि दिँदैन। त्यही भएर उसले चाहिँ के गर्यो, हामीले चाहिँ इन्सल्भेन्टको केसमा चाहिँ ओरिजिनल इन्ट्रीलाई चाहिँ रिभर्स गर्छौँ। सुरुमा चाहिँ म पैसा तिर्छु है, म बिल एक्सेप्ट गरेर चाहिँ बिलमा के भन्यो, यो बिल जोसँग पनि हुन्छ त्यसलाई चाहिँ म पैसा तिर्छु भनेको थियो उसले सुरुमा चाहिँ 63,000 को। अब त्यो बिल ऊ मान्छे इन्सल्भेन्ट भयो भने त उसले पैसा कसरी तिर्छ, तिर्दैन। अब अरू मान्छेले त मान्दैन त्यो बिल मैले अरूलाई दिएँ भने अरूले के भन्छ,
र यो मान्छे त इन्सल्भेन्ट छ, यसले मलाई पैसा दिन भन्छन् भनेपछि मैले के गर्छु एक्चुअल अब राजेन्द्रले के गर्छ त्यो बिललाई रिटर्न गरिदिन्छ अथवा त्यो बिललाई ल्याएर दिन्छ अथवा च्याट दिन्छ तिमीले दिएको बिल अब काम छैन भन्छ अनि उसले के गर्छ बिललाई चाहिँ क्यान्सल आउट गर्यो यहाँ क्रेडिटमा थियो अब यहाँ डेबिट साइडमा लेखेर क्यान्सल आउट गर्यो अनि उसले के देखाउँछ अब राजेन्द्रलाई तिर्न पनि देखाउँछ के अघि चाहिँ मैले राजेन्द्रलाई दिइसकेँ अब बिललाई तिर्दिन्छु भनेर देखाएको थियो भने अब बिललाई चाहिँ अब तिर्नु भएन क्यान्सल आउट गर्यो अब कसलाई तिर्नु पनि देखायो राजेन्द्रलाई चाहिँ सुरेन्द्रले अब म तपाईँलाई पैसा दिन्छु भनेर देखायो पैसा दिन्छु भनेर त देखायो तर हामीलाई यहाँ के भनेको छ 40% मात्रै उसको रियलाइजेबल हुन्छ अरे हिज स्टेट पेइङ 40 सुरेन्द्र बिकम्स इन्सल्भेन्ट सुरेन्द्र इन्सल्भेन्ट भयो 63,000 को राजेन्द्रलाई तिर्छु त भन्यो तर भने पनि उसको कति रुपियाँ मात्रै उठ्ने भयो 40 पैसा भनेको 1 रुपियाँमा 40 पैसा भनेको 40% मात्रै उसले तिर्न सक्ने रहेछ भने अब उसले के गर्छ आफ्नो ब्याङ्कबाट अब हेरौँ यो लास्टमा चाहिँ यो चाहिँ एकचोटि हेरौँ लास्टको ब्यालेन्स अब हामीले यति हिसाब गर्यौँ एक्चुअलमा सुरेन्द्रले राजेन्द्रलाई कति रुपियाँ दिनुपर्ने छ भन्ने कुरो निकाल्नलाई एकदमै इम्पोर्टेन्ट जुन क्वेसनमा पनि बिओईको जुन पनि क्वेसनमा लास्टमा एकदमै गाह्रो भनेको यही हो यो 42,000 कहाँदेखि आयो कतै पनि छैन यहाँ 42,000 को कुनै ट्रान्ज्याक्सनै भएको छैन यहाँ कहाँदेखि आयो भन्ने कुरो एकदम इम्पोर्टेन्ट छ है सिम्पली केही नगर्ने हामीले सुरेन्द्रको खातामा सुरेन्द्रले तिर्ने राजेन्द्रलाई हो हैन राजेन्द्रलाई सुरेन्द्रले तिर्ने हो सुरेन्द्रको खातामा चाहिँ राजेन्द्रको ब्यालेन्स हेरौँ कसरी हेर्ने भन्दा डेबिट क्रेडिट हेर्ने जस्तै सुरुमा चाहिँ सुरेन्द्रले के भनेको थियो 45,000 तिर्छु भनेको थियो भने 45,000 क्याल्कुलेटरमा हाल्ने 45,000 तिर्छु भन्यो त्यसपछि उसले रिटर्न कति गरिदियो 15,000 रिटर्न गरिदियो भनेपछि घटाउनु पर्यो 45,000 तिर्न थियो 45,000 मध्ये चाहिँ 15,000 तिर्दियो भनेपछि 45,000 माइनस 15,000 30,000 आयो फेरि अब राजेन्द्रको एकाउन्ट हेरौँ त्यहाँ फेरि 63,000 को के गर्यो तिर्दियो भन्नाले तिरेको त छैन तर एकाउन्टलाई हटाएर म बिललाई चाहिँ तिर्छु भनेको उसले मान्छेलाई चाहिँ तपाईँलाई चाहिँ दिन्न यो बिल जोसँग हुन्छ बिल काटेर दियो अनि यो बिल तपाईँले जसलाई सुकै दिनु ड्यु डेटमा चाहिँ म यो बिल जोसँग हुन्छ उसलाई आएर पैसा दिन्छु भन्यो अब त्यो बिल राजेन्द्रसँग पनि हुनसक्छ अथवा राजेन्द्रले ब्याङ्कमा राखेको हुनसक्छ अरूलाई दिएको हुनसक्छ त्यही भएर उसले के गर्यो राजेन्द्रको एकाउन्ट घटाइदियो राजेन्द्रको एकाउन्ट घटाउनलाई हामीले के गर्नु पर्यो माइनस 63,000 माइनस 33,000 आयो के अरे अब फेरि उसले के गर्यो 12,000 रुपियाँ तिर्न पर्ने देखायो 12 उसले के अरे राजेन्द्रले उसलाई 12,000 रुपियाँ रिटर्न गरिदिएको थियो भने अब उसले के गर्नु पर्यो उसले रिटर्न गरिदिएपछि यसले त दिन पर्ने देखाउनु पर्यो त्यही भएर उसले 12,000 चाहिँ के गर्यो दिन पर्ने देखायो प्लस 1200 21,000 आयो माइनस 21,000 आयो फेरि अब के गर्यो अब इन्सल्भेन्ट भयो अघि राजेन्द्रको ब्यालेन्सलाई घटाएको थियौँ हामीले अब म बिललाई तिर्छु भनेको थियो अब बिल त कामै छैन भने अब कसलाई तिर्न पर्नु पर्यो अब चाहिँ हाम्रो राजेन्द्रलाई तिर्न पर्यो त्यही भएर हामीले के गरौँ प्लस 63,000 गर्दाखेरि एक्चुअल एमाउन्ट तिर्न पर्ने कति आयो प्लसमा आयो 42,000 आयो त्यही भएर हामीले के गर्यौँ राजेन्द्रलाई चाहिँ 42,000 तिर्न पर्ने आयो एक्चुअल ब्यालेन्स यो सबै ट्रान्ज्याक्सन भइसकेपछि घरि यसलाई दिएको छ घरि यसले उता रिटर्न गरिदिएको छ यो सबै गरिसकेपछि एक्चुअल एमाउन्ट चाहिँ 42,000 चाहिँ राजेन्द्रलाई तिर्न पर्ने देखायो तर क्वेसनले के भनेको छ भन्दाखेरि 42,000 मध्ये चाहिँ हाम्रो कति अरे 40% मात्रै सुरेन्द्रले दिन्छ अरे किनकि त्यो इन्सल्भेन्ट भएको छ इन्सल्भेन्ट भएपछि त हामी त्यसलाई केस पनि गर्न मिल्दैन पुरै पैसा दियो भनेर पुलिस केस पनि गर्न मिल्दैन कोर्टमा पनि जान मिल्दैन उसले जति दिन्छ त्यति लिने हो भनेपछि उसको कति रुपियाँ उठ्छ अरे 42,000 को 40% मात्रै दिन्छ अरे उसले आफ्नो ब्याङ्कमा अब उसको ब्याङ्कमा भनौँ क्यास भनौँ उसले कति दिन्छ अरे चाहिँ 42,000 को 40% मात्रै हाम्रो कति भयो 16,800 चाहिँ रिटर्न गरिदिन्छ अरे बाँकी बचेको चाहिँ के भयो हामीले डेफिसियन्सी एकाउन्ट भनेर देखाउँछौँ अब यो उसले तिर्न सक्दैन उसको खातामा चाहिँ उसले के भन्छ मैले तिर्न नसकेको ब्यालेन्स भनेको कति 25,200 चाहिँ मैले तिर्न सकिनँ भनेर देखाउँछ जसलाई चाहिँ हामीले डेफिसियन्सी एकाउन्ट भनेर देखाउँछौँ यो चाहिँ हाम्रो के अरे एक्सपेन्स यसको लागि त खर्च भयो यो अब तिर्न सकेन उसले ब्याड डेट यसको लागि पो ब्याड डेट भयो यसले पो उठाउन सकेन यो 25,200 त यसले उठाउन सकेन यसको लागि ब्याड डेट भयो यसको लागि त किन ब्याड डेट हुने उसले तिर्नै सकेन उसले के गर्छ अब डेफिसियन्सी भनेर आफ्नो ब्याङ्क आफ्नो फाइनल एकाउन्ट आफ्नो एकाउन्टमा चाहिँ डेफिसियन्सी भनेर 25,200 देखाउँछ यो मैले गरेको बुककै हो है बुकमै छ यो सबै त्यहीँदेखि गरे हो मैले चाहिँ यो सिर्फ कसरी गरेको बुझाउनलाई मात्रै ल्या हो ठिक छ यहाँसम्म यो ट्रान्ज्याक्सन बुझियो दिदी ठिक छ दाइ भाइ बुझ्यौ बुझेँ ल अब यही ट्रान्ज्याक्सनलाई रिलेट गर्दै चाहिँ हामी राजेन्द्रको खातामा हेरौँ यो बुकमा चाहिँ छैन तर मैले गरिदिए हो यो कहिलेकाहीँ क्वेसनमा
इक्जाममा चाहिँ जनरल बोथ भनेर सोध्छ अनि त्यही भएर गरिदिएको केही छैन एउटा जाने त अर्को त केही पनि छैन एउटा जाने अर्को त केही पनि छैन ल हेरौँ अब ट्याक्कै यो दुईटा एन्ट्रीलाई चाहिँ रिलेट गर्दै हेरौँ है सुरुमा चाहिँ यसले के गरेको थियो बिल पाएको थियो हो सुरेन्द्रले बिल पाएको थियो यसले पठाएको थियो भनेपछि अब यसले के गर्यो यसले चाहिँ बिल रिसिएबल भनेर देखायो 45,000 को भने यसले चाहिँ के गर्यो अब यसले चाहिँ म बिल तिर्छु है भनेर यसै गरेर दिएको थियो भने यसले के गर्यो सुरेन्द्रलाई बिल दियो अनि बिल के गर्यो यसले म तिर्छु है भनेर चाहिँ बिल आफ्नो लाइबिलिटी साइडमा ब्यालेन्स सिटमा देखाउँछ उसले बिलकोलाई दियो सुरेन्द्रलाई दियो त्यही भएर हामीले डेबिट द रिसिभर गर्छौँ नि त्यही भएर चाहिँ सुरेन्द्रले पायो सुरेन्द्रलाई चाहिँ डेबिट गर्यो अनि उसले तिर्छु भनेको थियो राजेन्द्रले तिर्छु भनेर यसो गरेको थियो त्यही भएर उसले चाहिँ बिल पेएबल तिर्छु भनेपछि लाइबिलिटी आउँछ लाइबिलिटी साइडमा क्रेडिट साइडमा हामीले 45,000 देखायौँ अनि अर्को उसले चाहिँ बिल उसलाई दिइसकेपछि चाहिँ सुरेन्द्रले के गरेको छ ब्याङ्कमा गएर डिस्काउन्ट गरेको छ के अरे 44,100 रुपियाँको अब सुरेन्द्रले ब्याङ्कमा गएर डिस्काउन्ट गरोस् नगरोस् राजेन्द्रलाई के मतलब राजेन्द्रले त्यो कुरा लेख्दैन किनकि उसको ट्रान्जेक्सनसँग रिलेटै छैन उसले आफ्नो बाहेक अरूको कुरा त लेख्दैन आफ्नो ब्यालेन्स सिटमा त्यही भएर उसले चाहिँ यो 44,100 को चाहिँ केही कुरै गर्दैन अनि अर्को के भनेको छ सुरेन्द्र इमिडिएटली रेमिट्स 14,700 टु राजेन्द्र सुरेन्द्रले चाहिँ 14,700 रुपियाँ चाहिँ राजेन्द्रलाई पठाइदियो अरे भनेपछि राजेन्द्रले के गर्छ राजेन्द्रले त पैसा पायो क्यास पायो भनेपछि क्यासलाई त डेबिट गर्नु पर्यो उसले के गर्यो अथवा क्यास अथवा ब्याङ्क हामी जे लेखे पनि हुन्छ है क्यास एकाउन्ट डेबिट गर्यो 14,700 को तर 14,700 रुपियाँमा यो 300 रुपियाँ किन पठायो भन्दाखेरि चाहिँ हामीले अघि नै हिसाब गऱ्यौँ टोटल चाहिँ यो 41,100 चाहिँ 900 रुपियाँ लागेको थियो डिस्काउन्ट गर्दाखेरि तर यो 41,100 मध्ये 14,700 रुपियाँ त उसलाई रिटर्न गरिदिएछ भने यो 41,100 मध्ये 14,700 रुपियाँको लागि लागेको डिस्काउन्टिङ चार्ज त राजेन्द्रकै हुने भयो सुरेन्द्रले आफ्नो खातामा त किन देखाउँछ र देखाउँदैन नि त त्यही भएर हामीले यहाँ के गर्यौँ डिस्काउन्ट भनेर चाहिँ 900 रुपियाँ देखायौँ प्लस माइनस 300 रुपियाँ उसको 300 रुपियाँ त घटाइदियो किनकि उसले आफ्नो एक्चुअल एक्सपेन्स उसको कति हो 600 रुपियाँ मात्रै हो त्यही भएर उसलाई के गर्यो डिस्काउन्ट चाहिँ 300 रुपियाँ रिटर्न गरिदियो सुरेन्द्रले राजेन्द्रलाई किन गरिदियो भन्दाखेरि चाहिँ 44,100 रुपियाँ चाहिँ डिस्काउन्ट गराएको थियो त्यसलाई चाहिँ 900 रुपियाँ लाग्थ्यो भने अच्छा सबै पैसा उसले राखेको भए चाहिँ 900 रुपियाँ नै उसको एक्चुअल एक्सपेन्स हुन्थ्यो त्यो मध्ये चाहिँ 14,700 रुपियाँ उसलाई पठाइदिएछ भने उसले के भन्छ 14,700 रुपियाँ बापतको पैसा चाहिँ मैले ब्याङ्कलाई चार्ज तिरिदिएको छु त्यो चार्ज चाहिँ तिमीले मलाई देऊ भन्छ अथवा उसले के गर्छ एक्चुअल जति दिन पर्ने हो त्यो मध्ये चाहिँ 300 रुपियाँ घटाएर दिन्छ दिन पर्ने 15,000 थियो 15,000 मध्ये चाहिँ उसले 300 रुपियाँ घटाएर एक्चुअल क्यास 14,700 रुपियाँ रेमिट गरिदियो अनि उसले कोसँगबाट पायो सुरेन्द्रसँगबाट पायो त्यही भएर उसलाई चाहिँ क्रेडिट गर्यौँ अनि उसले क्यास पायो एसेट भइहाल्यो डेबिट गर्यौँ डिस्काउन्ट उसको लागि खर्च हो त्यही भएर एक्सपेन्सलाई डेबिट गर्यौँ अनि यो त उसँगबाट पाएको त्यही भएर उसलाई चाहिँ सुरुमा पाउनु पर्ने देखाइरहेको थियो माथि 45,000 पाउनु पर्ने देखाइरहेको थियो अब 45,000 मध्ये चाहिँ उसले कति पायो 15,000 पायो त्यही भएर 15,000 चाहिँ डेबिट भएको आइटमलाई घटाउनलाई हामीले क्रेडिट गर्यौँ त्यसपछि अर्को चाहिँ यो बिल्स पेएबल यो चाहिँ के हो भन्दाखेरि चाहिँ ड्यु डेटमा चाहिँ सुरेन्द्रले पैसा तिर्न सकेन रे राजेन्द्रलाई सुरुको बिल एक्सेप्ट गरेको त राजेन्द्रले हो भनेपछि एक्सेप्ट गरेर यसलाई दियो यसले लहर ब्याङ्कमा हालिदियो ब्याङ्कमा दिइसकेपछि त्यो ब्याङ्कले के भन्छ ब्याङ्कले त राजेन्द्रको साइन छ के अरे ब्याङ्कले के भन्छ राजेन्द्रले मलाई पैसा दिनु छ भन्छ तर एक्चुअलमा त राजेन्द्रले दिनुपर्ने हो एक्चुअलमा त सुरेन्द्रले दिनुपर्ने हो राजेन्द्रलाई तर सुरेन्द्रले राजेन्द्रलाई पैसा दिएन रे किन दिएन रे अब उसँग भएन होला अनि उसले पैसा दिएन रे त्यो ब्याङ्कले त त्यस्तो मान्दैन ब्याङ्कले त पैसा चाहियो भन्छ के अरे ड्यु डेटमा अनि ब्याङ्कले कोसँग माग्छ ब्याङ्कले जहिले पनि एक्सेप्टरसँग माग्छ कि जहिले पनि एक्सेप्ट कसले गरे हो यहाँ राजेन्द्रले गरे हो त्यही भएर राजेन्द्रले के गर्यो ब्याङ्कलाई पैसा तिर्दियो ब्याङ्कलाई त उसले 45,000 रुपियाँ तिर्दियो यो बिल्स पेएबल अघि तिर्छु भनेको थियो नि जुन तिर्छु भनेको थियो त्यो तिर्दियो भनेपछि अघि तिर्छु भनेर लाइबिलिटी साइडमा देखाइरहेको थियो क्रेडिट गरिरहेको थियो हामीले भने अब त्यो क्रेडिट भएको आइटमलाई हटाउनलाई के गर्नु पर्यो डेबिट गर्नु पर्यो त्यही भएर यो 45,000 चाहिँ ब्यालेन्स सिटबाट हटाउनलाई हामीले क्रेडिट भएको आइटमलाई डेबिट गऱ्यौँ अनि कसलाई दियो उसले टु ब्याङ्क भनेर आफ्नो ब्याङ्कबाट 45,000 रुपियाँ घटायो ब्याङ्क हाम्रो एसेट हो नि त एसेट डेबिट गर्छौँ अब उसको ब्याङ्कबाट त पैसा घट्यो भनेपछि घटाए डेबिट भएको आइटमलाई घटाउनलाई के गर्नु पर्यो क्रेडिट गर्नु पर्यो त्यही भएर ब्याङ्कलाई चाहिँ अहिले आफ्नो ब्याङ्क एकाउन्टलाई चाहिँ घटायो अथवा यहाँ क्यास लेखे पनि हुन्छ है क्यास दिएको भनेर देखाउँदा पनि हुन्छ अनि अर्को चाहिँ फेरि अर्को चाहिँ उसले के गर्यो भन्दाखेरि एक्सेप्ट्स अ बिल अब सुरेन्द्रले एक्सेप्ट गर्यो अरे पैसा चाहिँ तिर्न सकेन अनि यसले ब्याङ्कलाई यसले पैसा तिर्दियो अनि यसले के भन्यो म चाहिँ तपाईँलाई नयाँ बिल दिन्छु भन्यो 63,000 को बिल एक्सेप्ट गरेर यसलाई दियो अब बिल कोसँग आयो योसँग आयो राजेन्द्रसँग आयो
अब राजेन्द्रले आफ्नो ब्यालेन्स सिटमा के गर्छ बिललाई त त्यो पाएको बिललाई चाहिँ करेन्ट एसेटमा देखाउँछ के अरे अब एसेट भनेको डेबिट आइटम त्यही भएर उसले के गर्यो बिल पायो बिल रिसिभेबल एकाउन्ट भनेर चाहिँ उसले 63,000 डेबिट साइडमा देखायो कोसँगबाट पायो अघि चाहिँ यहाँ चाहिँ एकैछिन यहाँ फोन आयो हाम्रो चाहिँ उसले बिल पायो अनि अघि चाहिँ हाम्रो यहाँ 45,000 रुपियाँ पाउनु पर्ने भनेर डेबिट साइडमा देखाइरहेको थियो भने अब उसले चाहिँ 63,000 पाएँ भनेर क्रेडिट गर्यो डेबिट भएको आइटमलाई हटाइदियो अघि डेटर देखाइरहेको थियो हामीले अब डेटरलाई हटाउन डेबिट आइटमलाई हटाउन क्रेडिट गर्यो सुरेन्द्रको ब्यालेन्स हटाइदियौँ अनि अब फेरि उसले डिस्काउन्ट गर्यो भनेको छ राजेन्द्रले डिस्काउन्ट गर्यो भने चाहिँ डिस्काउन्टेड बाई राजेन्द्र फर 61,650 उसले चाहिँ डिस्काउन्ट गर्यो अरे राजेन्द्रले ब्याङ्कमा गएर डिस्काउन्ट गर्यो अरे अनि 61,650 चाहिँ क्यास पायो उसले डिस्काउन्ट गरेपछि यति चाहिँ क्यास पायो बचेको पैसा चाहिँ 1350 त यहाँ कतै पनि डिस्काउन्टिङ लेखेको छैन के अरे हामीले आफै बुझ्ने यो चाहिँ बचेको 1350 चाहिँ के भयो ब्याङ्कले डिस्काउन्ट चार्ज काट्यो डिस्काउन्ट चार्ज कहाँदेखि आयो भन्ने कन्सेप्ट अलिक क्लियर छैन भने हिजोको भिडियो हेर्नु हिजो सबै हामीले कुरा गरेका छौँ त्यसमा अनि उसले के गर्यो जुन 61,650 पाएको थियो नि त्यो मध्ये चाहिँ 11,100 रुपियाँ चाहिँ रिटर्न गरिदियो कसलाई सुरेन्द्रले पायो त्यही भएर उसले हामी के गर्यो डेबिट गर्यो डेबिट द रिसिभर गर्छौँ त्यही भएर उसले पायो हामीले यहाँ 11,100 रुपियाँ लेख्न पर्ने तर 12,000 लेख्यौँ किन लेख्यौँ त भन्दाखेरि राजेन्द्रले के भन्छ तिमीलाई मैले 11,100 त दिएँ तर यो बापतको पैसा 11,100 प्लस तिमीसँगबाट त मैले 30,000 पहिले लिनु छ किनकि उसले त 15,000 मात्रै दिए हो 45,000 लिन पर्ने थियो 45,000 मध्ये चाहिँ 15,000 मात्रै दियो बचेको 30,000 पनि लिनु छ त्यो 30,000 र अहिलेको 11,100 रुपियाँको लागि लागेको चार्ज त मेरो होइन तिम्रो मैले ब्याङ्कलाई चाहिँ त्यो चार्ज तिर्दिएँ अब तिमीले चाहिँ मलाई त्यो चार्ज देऊ भनेर चाहिँ उसले के गर्यो 900 रुपियाँ तिर्न पर्ने एक्चुअलमा 12,000 हो तर उसले कति तिर्यो 11,100 मात्रै तिर्यो 900 रुपियाँ चाहिँ डिस्काउन्ट भनेर देखाइदियो कि उसलाई उसले भोलि बिहान 900 रुपियाँ खै भन्यो भने उसले के भन्छ अब मैले चाहिँ 61,650 चाहिँ 1350मा चार्ज तिरेर झिकेँ त्यो मध्ये 41,100 त तिम्रो खर्च हो तिम्रो पैसा हो त्यो त मैले पाउनै पर्ने थियो तिमीबाट भने त्यो पैसाको खर्च त मैले किन देखाउने त्यो त मैले अलरेडी पाउनु छ भने त्यो पैसाको खर्च मैले किन देखाउने त्यो पैसाको 900 रुपियाँ त तिम्रो खर्च हो त्यही भएर मैले तिमीलाई 12,000 दिन पर्ने ठाउँमा 11,100 दिएँ 900 रुपियाँ चाहिँ तिम्रो डिस्काउन्ट चार्ज भनेर देखाइदिएँ त्यो पैसा चाहिँ मैले ब्याङ्कमा गएर तिर्दिएको हो भनेर चाहिँ राजेन्द्रले सुरेन्द्रलाई भन्छ अनि त्यसपछि अब हाम्रो अर्को चाहिँ के भयो भन्दाखेरि ड्यु डेटमा सुरेन्द्र इन्सल्भेन्ट भयो भनेको छ क्वेसन ड्यु डेटमा चाहिँ सुरेन्द्र अन ड्यु डेट सुरेन्द्र बिकम्स इन्सल्भेन्ट ड्यु डेटमा चाहिँ सुरेन्द्र इन्सल्भेन्ट भयो अरे भनेपछि हामीले अघि के भन्थ्यौँ अब यसले त रिभर्स इन्ट्री गरेको थियो अब यसले के गर्छ इन्सल्भेन्ट भए पनि नभए पनि नयाँ बिल एक्सेप्ट गरेर सुरेन्द्रले राजेन्द्रलाई दिएको थियो एक्सेप्ट गरेको थियो कसले सुरेन्द्रले भनेपछि ब्याङ्कले कोसँग पैसा माग्छ ब्याङ्कले पैसा माग्छ हाम्रो सुरेन्द्रसँग पैसा माग्छ हामीले अघि पनि भन्यौँ जसले एक्सेप्ट गर्छ उसँग पैसा माग्छ तर यो केसमा अब सुरेन्द्र त इन्सल्भेन्ट भयो अब सुरेन्द्र इन्सल्भेन्ट भयो भने ब्याङ्कले त सुरेन्द्रसँग किन माग्छ ब्याङ्कले के भन्यो ब्याङ्कले त ल तिमी इन्सल्भेन्ट भयो मलाई थोरै पैसा देऊ त कहिले पनि भन्दैन ब्याङ्कले त पुरै पैसा माग्छ अब सुरेन्द्रसँग माग्ने कुरै भएन ऊ इन्सल्भेन्ट भयो अरे अनि ब्याङ्कले के गर्छ अब ब्याङ्कले ल राजेन्द्र तिमीले चाहिँ मलाई पैसा देऊ सुरेन्द्र इन्सल्भेन्ट भयो तिम्रो दुइटाको कुरा मिलाऊ मलाई थाहा छैन मलाई चाहिँ पुरै पैसा देऊ भन्छ त्यही भएर सुरेन्द्र उसले चाहिँ के गर्यो टु ब्याङ्क भनेर त 63,000 देखाइदियो पैसा घटाइदियो आफ्नो 63,000 ब्याङ्कलाई दियो कसले दियो राजेन्द्रले दियो दिन पर्ने एक्चुअल त सुरेन्द्रले हो तर ऊ इन्सल्भेन्ट भएको हुनाले ब्याङ्कले राजेन्द्रसँग माग्यो अनि अब राजेन्द्रसँग मागेपछि राजेन्द्रले त तिर्न पर्ने होइन राजेन्द्रले त तिर्न पर्ने त सुरेन्द्रले हो अब राजेन्द्रले के भन्छ सुरेन्द्र तिम्रो 63,000 मैले ब्याङ्कलाई तिर्दिएँ तिमीले मलाई देऊ भनिसकेपछि अब राजेन्द्रको लागि सुरेन्द्र के भयो डेटर भयो पैसा लिन पर्ने भयो त्यही भएर हामीले के गर्यौँ सुरेन्द्रको एकाउन्टलाई डेबिट गर्यौँ 63,000ले अनि टु ब्याङ्क भनेको चाहिँ उसले चाहिँ ब्याङ्कलाई 63,000 दियो योसँगबाट लिन पर्ने देखायौँ योसँगबाट लिन पर्ने देखायौँ यसलाई चाहिँ दिन पर्ने देखायौँ बराबर भयो लिन पर्ने बराबर भयो ब्याङ्कलाई ल र 63,000 तिर्दियो राजेन्द्रले अनि सुरेन्द्रसँगबाट लिन पर्ने देखायो अब हामीले एक्चुअलमा
यो लास्टको फेरि यो कुरा है, यो अघिकै कुरा आउँछ। लास्टको कुरा चाहिँ लिन पर्ने दिन पर्ने कसरी निकाल्ने भन्दाखेरि चाहिँ सुरुमा हेरौँ। अब राजेन्द्रको खातामा सुरेन्द्रको ब्यालेन्स हेरौँ। अब लिन पर्ने हेरौँ है त हामी। 45,000 रुपियाँ लिन पर्ने छ। डेबिट साइडमा आएको छ, डेटर हो। डेबिटमा आएपछि लिन पर्ने 45,000 मध्ये चाहिँ 15,000 दियो, माइनस 15,000 30,000 लिन पर्ने भयो। फेरि 30,000 मध्ये चाहिँ उसले 63,000 को बिल दिएछ भनेपछि उसको एमाउन्ट घटाउनु पर्यो। 63,000ले बिल उसको एमाउन्ट घटायौँ, 33,000 आयो माइनसमा। फेरि हामीले 12,000 के गर्यौँ, लिन पर्ने देखायौँ, प्लस 12,000 21,000 माइनसमा आयो। फेरि हामीले के गर्यौँ, 63,000 लिन पर्ने देखायौँ, प्लस 63,000 गर्दाखेरि नेट एमाउन्ट कति आयो, 42,000। हामीले सुरेन्द्रसँगबाट कति लिन पर्ने भयो, अब 42,000। तर क्वेसनले के भनेको छ, सुरेन्द्रले चाहिँ 40% मात्र दिन्छ भनेको छ भने यसको 40% कति हुन्छ, 16,800 चाहिँ हामीले पायौँ। हाम्रो ब्याङ्क खातामा बढायो अथवा उसले ब्याङ्कमा ल्याएर हालिदियो अथवा हामीलाई क्यास दियो। 16,800 चाहिँ राजेन्द्रले पायो। बचेको जुन 25,200 छ, 16,000 यो 25,200 कसरी आयो भन्दाखेरि चाहिँ 42,000 माइनस यो गयो कि पाउनु पर्ने यति थियो तर पाएको यति पायो भनेको। बचेको यो पैसा चाहिँ उसले के गर्छ, अब ब्याड डेट भनेर देखाउँछ कि त्यो पैसा उड्दै उड्दैन। किन उड्दैन, इन्सल्भेन्ट भइसक्यो। अब अहिलेको बेलामा कोही मान्छेलाई मैले पैसा दिएँ, अब उसँग 5 रुपियाँ पनि छैन भने अब मैले के भनेर देखाउनु त्यसलाई, त्यो उड्दै उड्दैन भने मान्छेले के गर्नु पर्यो, ब्याड डेट कहिले उड्दैन भनेर चाहिँ मैले हामीले प्रोभिजन फर ब्याड डेट बनाउँछौँ नि, हो यही भएर हो कि अब त्यो पैसा उड्दैन होला अनि अब उसले दिन्न होला भनेर हामीले पहिले इस्टिमेट गरेर चाहिँ प्रोभिजन बनाउँछौँ, त्यो चाहिँ ब्याड डेटको लागि, त्यो उड्दैन भनेर। 25,200 चाहिँ उड्दैन भनेर राजेन्द्रले के गर्यो, आफ्नो ब्यालेन्स सिटमा आफ्नो पिएनएलमा ब्याड डेट भनेर देखाउँछ। यहाँसम्म ठिक छ, यो क्वेसन बुझिएछ मजाले। आइगनको इलिस्ट्रेसन हो है, लास्ट इलिस्ट्रेसन हो, इक्जाममा आउन सक्छ, त्यही भएर मैले आइगनकै बुकै गराएको हो। ठिक छ, यहाँसम्म केही प्रब्लम? विष्णु भाइ बुझिरहेछौ? हेलो, सुन्ने छ कि नै आवाज? दिदी आवाज सुन्ने छ? सेकेन्ड लास्टको इन्ट्री भन्नु न, मैले बुझेन के त्यो 63,000 वाला। ए यस्तो हो हेर है, यस्तो हो। सुरुमा चाहिँ बिल रिसिभेबल उसलाई के भयो भन्दाखेरि सुरेन्द्रले चाहिँ पैसा तिर्नु पर्ने थियो 45,000 रुपियाँ होइन, 45,000 त तिर्न थियो, त्यो मध्ये चाहिँ 15,000 चाहिँ तिर्दियो। बचेको 30,000 तिर्न थियो, त्यो पैसा चाहिँ उसले के गर्यो, मसँग छैन अहिले राजेन्द्र 30,000 रुपियाँ, म तिमीलाई चाहिँ 63,000 को चाहिँ एउटा बिल दिन्छु, त्यो बिल तिमीलाई पैसा चाहियो भने ब्याङ्कमा जाऊ, पैसा झिक काम चलाऊ, अहिलेलाई पैसा म पछि ड्यु डेटमा चाहिँ म सबै पैसा तिर्दिन्छु भनेर चाहिँ सुरेन्द्रले भन्यो भन्न चाहिँ। अनि उसले बिल पायो, राजेन्द्रले बिल पायो। यहाँ चाहिँ एक्सेप्टर को हो, सेकेन्ड बिलको एक्सेप्टर चाहिँ हाम्रो सुरेन्द्र हो। सुरेन्द्रले एक्सेप्ट गरेर पठाएको हो 63,000 को बिल। मैले अघि पनि भने, ब्याङ्कले जहिले पनि बिल अथवा यो बिल अफ एक्सचेन्जमा चाहिँ जहिले पनि पैसा एक्सेप्टरले दिन्छ कि, जसले एक्सेप्ट गरे हो नि फाइनलमा पैसा उसले दिन्छ भने यहाँ एक्सेप्ट गरेको कसले हो, सुरेन्द्रले एक्सेप्ट गरे हो। अब राजेन्द्रले त्यो बिल लिएर गएर ब्याङ्कमा दियो, ब्याङ्कमा गएर के भन्यो, ल ब्याङ्कको सरलाई चाहिँ सर अहिले यो बिल राख्नु, 2 महिनापछि 3 महिनापछि कति 3 महिनापछि चाहिँ सुरेन्द्र आउँछन्, सुरेन्द्र आएर चाहिँ तपाईँलाई पैसा दिन्छन्, उसले साइन पनि गरेछ भनेर राजेन्द्रले ब्याङ्कलाई दियो। ब्याङ्कले हुन्छ भनेर राख्यो, ब्याङ्कले पैसा पनि दियो, आफ्नो चार्ज काट्यो, पैसा पनि दियो। तर पैसा दिइसकेपछि फाइनल डेटमा सुरेन्द्र के भयो अरे, इन्सल्भेन्ट भयो अरे। कि इन्सल्भेन्ट भयो भनेको चाहिँ उसको पैसा अब उसँग पैसै छैन अरे। अब सर्टेन पैसा त रहेछ, 16,800 रुपियाँ रहेछ, यो कुरा होइन कि इन्सल्भेन्ट भनेको चाहिँ अब पैसा उठाउन मिल्दैन, पैसै छैन उसँग, टाट पल्टिने कि कति पनि गोजिरित्तो। सुरेन्द्र इन्सल्भेन्ट भएको कुरा ब्याङ्कले त थाहा पाइहाल्छ, अब पैसा उठाउन जाने बेला ल मसँग त पैसै छैन भन्यो होला, के भयो होला, इन्सल्भेन्ट भयो। अब त्यो केसमा ब्याङ्कले तिमीसँग जति छ त्यति एमाउन्ट देऊ, अरू पैसा तिमीलाई छुट भयो त भन्दैन। त्यस्तै भन्न लाग्यो भने त ब्याङ्कले डुब्छ, ब्याङ्कले त जति दिएको त्यति एमाउन्ट माग्छ के अरे। त्यही भएर उसले चाहिँ के गर्यो भन्दाखेरि सुरेन्द्र राजेन्द्र भट्टिङ जान्छ। अब ब्याङ्क राजेन्द्र भट्टिङ गएर के भन्छ, राजेन्द्र सुरेन्द्र इन्सल्भेन्ट भयो रे, मैले पैसा तिमीलाई दिएको हो, मलाई पैसा तिमीले दिनुपर्छ, सुरेन्द्रसँगबाट तिमीले उठाऊ, के गर्छौ तिम्रो रिटर्न गर, मलाई चाहिँ पैसा तिमीले दिनुपर्छ भनेर ब्याङ्कले राजेन्द्रलाई भन्छ। किन भनेको वास्तवमा भन्न पर्ने सुरेन्द्रलाई हो, तर सुरेन्द्र इन्सल्भेन्ट भयो अरे कि अब उसँग पैसै उठाउन मिल्दैन भनेपछि अब ब्याङ्कले के गर्छ, राजेन्द्रलाई मलाई पुरै एमाउन्ट देऊ भनेर चाहिँ भन्छ। अनि राजेन्द्रले के गर्यो, आफ्नो ब्यालेन्स सिटमा टु ब्याङ्क भनेर चाहिँ ब्याङ्कलाई कति दियो, 63,000 दियो।
अघि चाहिँ आफ्नो यसको ब्याङ्कको खातामा चाहिँ डेबिट साइडमा हामी त एसेट हो के अरे ब्याङ्क एकाउन्ट ब्याङ्कलाई चाहिँ हामीले के गर्यौँ डेबिट साइडमा राख्छौँ के अरे करेन्ट एसेटमा भने अब उसले चाहिँ के गर्छ अब त्यो भएको एमाउन्टबाट 63,000 चाहिँ ब्याङ्कलाई दिनु पर्यो भने उसले के गर्छ त्यहाँबाट चाहिँ माइनस गर्यो अथवा यहाँ क्यास लेखे पनि हुन्छ उसले चाहिँ 63,000 रुपियाँ चाहिँ ब्याङ्कलाई लगेर दियो पैसा आफ्नो ब्यालेन्स सिटबाट एसेटमा चाहिँ क्यास एमाउन्ट अथवा ब्याङ्क एमाउन्टबाट 63,000 चाहिँ घटाउँछ माइनस गर्छ कसले राजेन्द्रले तर एक्चुअलमा तिर्नुपर्ने त राजेन्द्रले होइन तिर्नु पर्यो सुरेन्द्रले हो अब राजेन्द्रले के भन्छ सुरेन्द्रलाई तिम्रो 63,000 को एमाउन्ट मैले ब्याङ्कलाई तिर्दिएँ मेरो ब्यालेन्स सिटबाट मैले जति मेरो पैसा थियो ब्याङ्कमा त्यो ब्याङ्कमा भएको पैसा मध्ये चाहिँ 63,000 चाहिँ मैले ब्याङ्कलाई तिर्दिएँ तर त्यो एमाउन्ट त मैले तिर्नुपर्ने एमाउन्ट होइन त्यो तिमीले तिर्नुपर्ने एमाउन्ट हो अब तिमीले चाहिँ मलाई त्यो एमाउन्ट रिटर्न गर्नुपर्छ भनेर उसले के गर्छ अब राजेन्द्रले सुरेन्द्रसँगबाट मलाई पैसा दिनपर्छ है भन्छ भनेपछि राजेन्द्रको लागि सुरेन्द्र के भयो डेटर भयो डेटर भनेको त जोसँग हामीले पैसा उठाउँछ ऊ त डेटर भयो के अरे अब उसले के गर्छ आफ्नो ब्यालेन्स सिटमा सुरेन्द्र एकाउन्ट डेबिट भनेर देखाउँछ सुरेन्द्रको चाहिँ एकाउन्टलाई चाहिँ हामीले करेन्ट एसेटमा राजेन्द्रले आफ्नो एकाउन्टमा देखाउँछ किन देखाएको भन्दाखेरि चाहिँ उसँगबाट लिन पर्ने छ नि त अब त्यही भएर चाहिँ उसले लिन पर्ने छ भनेर देखायो अनि आफ्नो ब्याङ्क एकाउन्टबाट 63,000 घटाइदियो ब्याङ्कलाई तिर्दियो ल पैसा बुझ्यौ बुझेँ अनि फाइनल ब्यालेन्स त हामीले डेबिट क्रेडिट गरेर निकालेको अनि 40% चाहिँ रियलाइज गरे यति चाहिँ उठ्छ अरे अनि यति पैसा अब उसले के गर्छ अब उठ्दै उठ्दैन भने के गर्नु पर्यो ब्याड भनेर देखाउनु पर्यो यो चाहिँ ब्याड भनेर देखाएको ठिक छ यहाँसम्म ठिक छ अब अर्को क्वेसन हेरौँ है त एकचोटि यो पनि बुककै क्वेसन हो बिना एन वर्षवाला यो पनि सर हेरौँ अब यसमा चाहिँ खासै प्रोब्लम नहोला पहिला क्वेसन पढौँ अनि उसको हेरौँला बिना एन वर्ष वेयर इन निड अफ फन्ड यो पनि एकोमोडेसन अफ बिलकै कुरा हो यसमा पर्चेज र सेल केही पनि भएको छैन अनि 1 जनवरी 2013 बिना एक्सेप्टेड वर्षा ड्राफ्ट फर 60,000 बिनाले चाहिँ वर्षाको ड्राफ्टलाई एक्सेप्ट गरिन अरे कसले एक्सेप्ट गर्यो बिनाले 3 महिनाको लागि एक्सेप्ट गरिन अरे अनि एक्सेप्ट गरिसकेपछि त्यो एक्सेप्ट गरेर पठाइदिनु वर्षालाई दिनु के अरे अनि वर्षाले के गरिन् त्यसलाई चाहिँ वर्षा गट इट डिस्काउन्टेड एट 6% यो 6% छ नि 6% भनेको चाहिँ चार्ज के डिस्काउन्ट चार्ज जुन 60,000 को बिल थियो त्यो मध्ये चाहिँ 6% चाहिँ डिस्काउन्टिङ चार्ज ब्याङ्कले काट्यो जो जति 60,000 को चाहिँ 6% काटेर जति बच्यो त्यो चाहिँ उनले पैसा पाइन् एन्ड रेमिटेड 1/3 अफ द प्रोसिड्स टु बिना जति पाइन् नि त्यो पैसा मध्ये चाहिँ 1/3 चाहिँ कसलाई दिन् बिनालाई रिटर्न गरिदिन अरे सेम अघिको क्वेसन हो केही यसमा केही गाह्रो छैन अलिकति यो के अरे नाम र एमाउन्ट फरक हो अरू केही पनि छैन यसमा अन ड्यू डेट वर्षा वाज नट एबल टु सेन्ड एमाउन्ट सेम अघि सुरेन्द्रले तिर्न सकेको थिएन अनि अहिले वर्षाले तिर्न सकिन् अनि एक्सेप्टेड बिना बिल फर 45,000 अघि पनि त्यहाँ बिना 63,000 को बिल एक्सेप्ट गरेको थियो अहिले यहाँ पनि एक्सेप्ट गरिन् के अरे बिल बिना गट इट डिस्काउन्टेड बिनाले यतिमा डिस्काउन्ट गरिन् भने चाहिँ अब 45,000 को बिललाई 44,200 मा डिस्काउन्ट गरिन् भन्नुको मतलब डिस्काउन्टिङ चार्ज कति आयो 800 रुपियाँ हामीले आफै बुझ्ने यो क्वेसनमा दिँदैन यो आउट अफ विच 2800 वेयर सेन्ट टु वर्ष फेरि अघिको जस्तै अघि 11,100 रुपियाँ रिटर्न गर्दा थियो भने अहिले चाहिँ 2800 रुपियाँ चाहिँ वर्षलाई रिटर्न गरिदिन अरे बिनाले अर्ली इन मेको सुरुमै वर्षा बिकेम इन्सल्भेन्ट कहिले हो यो जनवरी भनेपछि फेब्रुअरी मार्च अप्रिलमा तिर्न पर्ने हो अप्रिलमा तिर्न सकिनिन् फेरि अप्रिल पछि 2 महिनाको लागि बिल एक्सेप्ट गरिन् अप्रिल मे जुनको लागि एक्सेप्ट गरिन् तर जुन नआउँदै मेमै उनी के भइन् इन्सल्भेन्ट भइन अरे त्यो अब उनीसँग कति पैसै छैन अरे भनेपछि उनीसँग कति रुपियाँ मात्रै छ अरे 40% जति तिर्न पर्ने हो त्यसको 40% मात्रै उनीसँग छ अरे भनेपछि अब के भनेपछि यहाँ गिभ द जर्नल इन्ट्रिज इन द बुक्स अफ बोथ पार्टिज एन्ड गिभ वर्षाज एकाउन्ट इन द बुक्स अफ बिना यो पनि भनेर चाहिँ यो चाहिँ मैले गराइने यो वर्षाज एकाउन्टिङ बिना चाहिँ बुकमै छ हेर्नु है सजिलै छ केही छैन यो चाहिँ हामी एकचोटि चाहिँ इन्ट्री हेरौँ सर र एकचोटि पहिला यो वर्किङ नोट हेरौँ अनि सुरुमा यो हेरौँ अनि अलिक क्लियर हुन्छ सुरुमा चाहिँ बिनाले एक्सेप्ट गरेर वर्षालाई पठाइन् सुरुमा ड्राफ्ट भनेको बी हो है सुरुको बिल सफिसियन्ट वर्षाले 60,000 को बिल इनलाई पठाइन् अनि इनले एक्सेप्ट गरेर चाहिँ कसलाई पठाइन् वर्षालाई पठाइन् बिनाले एक्सेप्ट गरेर वर्षालाई पठाइन् 3 months लेटर 60,000 गट डिस्काउन्टेड बाई वर्षाले चाहिँ डिस्काउन्टेड गरिन् भनेको चाहिँ ब्याङ्कमा गएर दिन अरे त्यो 63,000 चाहिँ ब्याङ्कमा गएर राखिन् कति पर्सेन्टमा 6% डिस्काउन्टिङ चार्ज तिरेर रेमिटेड 1/3 अफ 3 टु बिना त्यो पाएको पैसा मध्ये चाहिँ 1/3 को लागि दिन बिनालाई रिटर्न गरिदिन अरे अनि अब हामीले हेरौँ
63,000 को 6% भनेको जहिले पनि हाम्रो पर्सेन्ट पर एनममा हुन्छ है, जहिले पनि पर्सेन्ट इयरली बेसिसमा लिइन्छ भने यहाँ 3 महिनाको लागि हो के रे एसेट गरे चाहिँ भनेपछि अब 3 महिनाको डिस्काउन्टिङ चार्ज मात्रै काट्ने भयो बैंकले, पुरै वर्षभर काट्दैन। भनेपछि हामीले 60,000 को चाहिँ 3 महिनाको डिस्काउन्टिङ चार्ज कति भयो 900 रुपैयाँ भयो। 900 रुपैयाँ डिस्काउन्टिङ चार्ज भयो। यो 900 रुपैयाँ डिस्काउन्टिङ चार्ज भइसकेपछि उनले क्यास कति पाइन् 59,100 पाइन् के रे। यो 59,100 मध्ये चाहिँ 1/3 कसलाई पठाइदिन् 19,700 कसलाई पठाइदिन् यो चाहिँ हाम्रो उसलाई पठाइदिन् के रे बिनालाई पठाइदिन् पैसा क्यास। क्वेसनले भनेको छ नि त रेमिटेड गर्यो भनेको छ पाएको पैसा मध्ये चाहिँ यति पैसा चाहिँ बिनालाई पठाइदिन अरे। अनि यो 900 1/3 किन गरेको अहिले हेरौँ चाहिँ यो पनि अहिलेकै केस हो, खासै गाह्रो केही पनि छैन त्यसमा पनि। अनि अर्को चाहिँ अगेन अब ड्यू डेटमा चाहिँ न्यू बिओई एक्सेप्टेड बाई वर्षा फर 45,200। अब सुरुमा चाहिँ उसले एक्सेप्ट गरेर उसलाई दिएको थियो हो कि नै, एक्सेप्ट गरेर उसलाई दिएको थियो बिल मैले एक्सेप्ट गरेर तिमीलाई दिन्छु 2 महिनापछि चाहिँ तिमी 3 महिनापछि चाहिँ मलाई पैसा दिनु है भनेर बिनाले भन्छन् के अरे। उसले वर्षाले ब्याङ्कमा गएर दिन्, ब्याङ्कमा गएर दिइसकेपछि अब उसले ड्यू डेटमा तिर्न सक्दिनन्, उसले सकिनिन् अरे के वर्षाले चाहिँ बिनालाई 3 महिनामा पैसा दिन सकिनिन् अरे। अब पैसा दिन नसकेपछि ब्याङ्कले त एक्सेप्ट गरेको मान्छेसँग माग्छ के अरे, ब्याङ्कले बिनासँग पैसा माग्यो, बिनाले ब्याङ्कलाई त दिन पर्यो दिन। तर बिनाले के भन्छन् अब वर्षा मैले ब्याङ्कलाई पैसा लड दिइसकेँ तिमीले मलाई पैसा दिन पर्यो अब भनेर बिनाले भनिन्। वर्षाले के भनिन् मसँग त अहिले पैसा छैन, बरु म तिमीलाई नयाँ बिल एक्सेप्ट गरेर दिन्छु, पैसा चाहिएको छ भने चाहिँ तिमी ब्याङ्कमा गएर डिस्काउन्ट गरेर पैसा दि त पछि फाइनलमा चाहिँ म तिर्ला भनेर चाहिँ वर्षाले भनिन्। न्यू बिओई एक्सेप्टेड बाई वर्षा, वर्षाले एक्सेप्ट गरेर फेरि नयाँ बिओई बिनालाई दिइन्। बिना डिस्काउन्टेड 44,200 45,000 को बिल चाहिँ 44,200 मा बिनाले डिस्काउन्ट गरिन् अरे ब्याङ्कमा। अनि फेरि त्यो मध्ये पाएको पैसा चाहिँ 2800 रुपैयाँ चाहिँ फेरि यिनले वर्षालाई रिटर्न गरिदिन् अरे, वर्षालाई रिटर्न गरिदिन् के अरे। अब यिनले पाउन पनि त कति थियो अब त्यो निकालौँला, त्यो पाउन पर्ने मध्ये चाहिँ वर्षा के भएन अरे, अब वर्षा इन्सल्भेन्ट भएन अरे। वर्षा इन्सल्भेन्ट भइसकेपछि अब यिनले पुरै पैसा त पाउँदिनन्, कति पैसा पाउँदिन अरे यिनले ओन्ली 40% पाउँदिन अरे। क्वेसनले भनेको यति हो, यो मजाले बुझ्न सक्यो भने क्वेसनको इन्ट्री त जस्तो सुकै क्वेसन पनि गरिन्छ, केही गाह्रै छैन, केही पनि गाह्रो छैन। हिजोको जुन त्यो प्रोसेसहरू थियो 8-9 वटा त्यो प्रोसेस मजाले बुझ्यो भने चाहिँ सबै हिजोकै कुरा छ कि यहाँ अझ नोटिङ चार्जको कुरा त आएको छैन यसमा। सबै हिजोको त्यो प्रोसेसहरू बुझ्यो भने नोटिङ चार्ज कहाँ आउँछ, अनि डिसेनर भएको केसमा के गर्ने, ड्यू डेट म्याच्युरिटी डेट त्यति बुझ्यो भने चाहिँ हामीले बिओईको जस्तो पनि क्वेसन गर्न सक्छौँ। अब यही कुरालाई हल्का सानोमा हेरौँ, समरीमा हेरौँ। सुरुमा बिनाले एक्सेप्ट गरेर सुरुमा वर्षालाई पठाइन्, 3 महिनाको लागि बिल पठाइन् 60,000 को, वर्षाले डिस्काउन्ट गरिन् यतिमा, यति चार्ज काट्यो। अनि यिनले तिर्न सकिने, यिनले तिर्न नसकेपछि फेरि यिनले के भने नयाँ बिल एक्सेप्ट गरेर यिनलाई पठाइन्, वर्षाले एक्सेप्ट गरेर 45,000 को यिनलाई पठाइन्। यिनलाई पठाइसकेपछि चाहिँ यिनले डिस्काउन्ट गरिन्, बिनाले डिस्काउन्ट गरेर 44,200 चाहिँ डिस्काउन्ट गरिन्। यो 800 रुपैयाँ चाहिँ हामीले आफै बुझ्ने, 45,000 को बिल थियो, 45,000 को बिलमा चाहिँ पैसा चाहिँ उनले एक्चुअल 44,200 पाइन् भने चाहिँ 800 रुपैयाँ के भयो होला, पक्कै पनि ब्याङ्कले डिस्काउन्टिङ चार्ज काट्यो होला। त्यो मध्ये चाहिँ 44,200 मध्ये चाहिँ उनले 2800 रुपैयाँ चाहिँ बिनालाई वर्षालाई रिटर्न गरिदिन अरे। 2800 रुपैयाँ चाहिँ बिनाले वर्षालाई रिटर्न गरिदिन अरे। अब बिनाले यति त रिटर्न गरिदिन, अब बिनाले के भन्छन् भन्दाखेरि जुन 45,000 थियो नि 60,000 पाउन पर्ने मध्ये चाहिँ वर्षाले 20,000 रिटर्न गरिदिएको थिइन् हो, वर्षाले 19,700 रुपैयाँ रिटर्न गरिदिन्, प्लस यो 300 रुपैयाँ किन रिटर्न गरिदिएको भन्दाखेरि चाहिँ यो 19,060 ए ल एकैछिन है, यति भ्याम भने है त, लास्ट यति नै गरौँ। अनि यो 300 रुपैयाँ चाहिँ जुन 60,000 पाएको थियो नि 60,000 मध्ये चाहिँ 59,100 यिनलाई पठाइदिन अरे। अनि यो 59,100 मध्ये चाहिँ 19,700 पनि यिनलाई पठाइदिन अरे। भनेपछि यिनले के भन्छन् 19,700 को चार्ज त तिम्रो हो, मेरो त होइन। 900 रुपैयाँ जुन चार्ज लागेको थियो नि यो चार्ज मध्ये चाहिँ 19,700 को चार्ज कति, 300 रुपैयाँ भनेको 59,100 को चाहिँ 900 हो रे हैन। यसलाई चाहिँ लेखौँ है त, लेखौँ है त 59,100 900 हो रे, 1 को चाहिँ हाम्रो कति आयो 900 डिभाइड बाइ 59,100 आयो। अनि फेरि हाम्रो कति 19,700 रिटर्न गरिदिएको छ, यसको झिकौँ 19,700 को कति हुने भयो 900 डिभाइड बाइ 59,100 इन्टु हाम्रो
कति हुने भयो इन्टु 19700 19700 कति आउने भयो यो गर्दाखेरि चाहिँ 900 इन्टु 59100 डिभाइड बाई 19700 यो मैले मिस्टेक गरेँ क्या हो एकैछिन है 59100 को 900 भयो अनि 59900 को लागि 900 भयो सरी मैले मिस्टेक गरेँ 900 इन्टु 19700 डिभाइड बाई 59100 गर्दाखेरि चाहिँ हाम्रो 300 रुपियाँ चाहिँ यहाँ आयो यो 300 रुपियाँ चाहिँ के हो यो जुन 19700 रिटर्न गर्दै थियो नि त्यो पैसाको चाहिँ 300 रुपियाँ डिस्काउन्टिङ चार्ज अनि त्यो डिस्काउन्टिङ चार्ज पनि उले के भन्छ अब वर्षाले के भन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ यति पैसा पाएको हो तर यो सबै पैसा त मैले राखिनँ 19700 तिमीलाई रिटर्न गरिदिए भने यो 300 रुपियाँ पनि तिम्रो डिस्काउन्ट चार्ज मैले तिर्दिए अब यो 300 रुपियाँ चाहिँ म तिमीलाई तिर्दिनँ 20000 तिर्न पर्ने थियो होला 20000 मध्ये चाहिँ उनले कति तिर्दिन् 19700 तिर्दिन् अनि 300 रुपियाँ के गरिन् 300 रुपियाँ चाहिँ मैले डिस्काउन्ट चार्ज काट्दि बैंकलाई तिर्दिसकेँ त्यो तिमीलाई म तिर्दिनँ अब म तिमीलाई डिस्काउन्ट भनेर देखाइदिन्छु भनिन् अब टोटल वर्षाले के अरे बिनाले पाउन पनि 60000 थियो 60000 मध्ये चाहिँ 20000 रुपियाँ पाइन् 60000 मध्ये चाहिँ 20000 रुपियाँ पाइन् भने 40000 रुपियाँ पाउन बाँकी रह्यो 40000 रुपियाँ पाउन बाँकी रहँदाखेरि उनले चाहिँ वर्षाले के गरिन् 40000 तिर्न पर्ने थियो तर उनले के गरिन् पैसा दिइन् 45000 को बिल चाहिँ दिइन् अनि अब बिनाले के गरिन् त्यसलाई डिस्काउन्ट गरिन् के अरे 45000 को बिललाई चाहिँ डिस्काउन्ट गर्दाखेरि 800 रुपियाँ लाग्यो तर त्यो 45000 को बिलमा 40000 त अलरेडी बिनाले वर्षसँगबाट पाउनु थियो भने त्यसमा लागेको खर्च त बिनाले किन मेरो खर्च भन्छन् र उनले त भन्दिन् तिमीले गर्दा मलाई लागेको खर्च त्यो खर्च तिमीले तिर्न पर्छ भन्छन् त्यही भएर 40000 को खर्च त वर्षकै भयो प्लस 2800 रुपियाँ पनि बिनाले वर्षलाई रिटर्न गरिदिएको छ अरे के दिएको छ अरे भने 40000 प्लस 2800 42800 को टोटल एमाउन्टको चार्ज चाहिँ वर्षको हो तिमीले मलाई दिनुपर्छ भन्छन् कसले बिनाले त्यही भएर हामीले 44200 लाई चाहिँ 800 रुपियाँ चार्ज लाग्यो अनि हामीले अब वर्षको एक्चुअल चार्ज कति हो त भनेर 42800 को निकाल्यौं यो 42800 कसरी आयो भन्दाखेरि चाहिँ 40000 रुपियाँ चाहिँ लिन थियो पहिल्यै प्लस 2800 रुपियाँ चाहिँ अहिले रिटर्न गरिदिन गरे उनलाई दिइसकेपछि त्यो पनि लिनु पर्यो भने टोटल 42800 रुपियाँको चाहिँ बिनाले वर्षसँगबाट डिस्काउन्ट चार्ज लिन पर्ने भयो कति लिन पर्ने रहेछ 775 775 रुपियाँ चाहिँ बिनाले वर्षसँगबाट लिन पर्ने रहेछ यो जुन 800 रुपियाँ छ नि 800 रुपियाँ मध्ये चाहिँ 25 रुपियाँ मात्रै बिनाको एक्सपेन्स रहेछ के बचेको सबै 775 कसको रहेछ वर्षको रहेछ अब हामी इन्ट्रीमा जाउँ यति बुझिस त इन्ट्री के पनि छैन इन्ट्री सजिलो छ यो बुकमा पनि छ बुकमा धेरै कन्फ्युजिङ भइन्छ है यो एक्जाममा हामीले गर्दाखेरि पढाउने बेलासम्म चाहिँ बुझिन्छ सबै सरले पढाउँदा सबै आउँछ म पढ्दा चाहिँ मैले सरलाई यो क्वेशन बिला सेक्सन पढ्दाखेरि यो बिना वर्ष 900 चाहिँ दिनै हुन्थेन कि खाली म जहिले झुक्किने भनेको यही 775 मा यो कहाँदेखि आयो भनेर झुक्केको झुक्के हुने त्यो आज गरिदिनुहुन्छ अनि भोलि गएर हेर्दाखेरि उस्तो कहाँदेखि आयो ल एकचोटि सर हेरौँ इन्ट्री हेरौँ है एकैछिन है अब हेरौँ सुरुदेखि एकचोटि यहाँ रफ क्याल्कुलेसन पनि गराएको छु मैले सर र एकचोटि हेर्नु यो चाहिँ सेम हो केही छैन यसमा चाहिँ एक्सेप्ट गरेको डिस्काउन्ट चार्ज राखेको यताउति देखाउँछ बिना एन वर्ष वेयर नीड इन नीड अफ फन्ड यहाँ पर्चेज र सेलको कुरा आउँदैन एकोमोडेसन अफ बिलको कुरा हो यदि यो बुझ्या छैन भने हिजोको भिडियो हेर्नु त्यहाँ एकोमोडेसन अफ बिलको कुरा गरेको छ त्यही भएर यहाँ सुरुमा पर्चेज र सेल केको पनि इन्ट्री हुँदैन बिना एन वर्ष वेयर इन नीड अफ फन्ड अन 1 जनवरी इन द बुक्स अफ वर्ष है यो चाहिँ बिना एक्सेप्टेड बिनाले एक्सेप्ट गरिदिनु भनेपछि एक्सेप्ट गरेर वर्षलाई दिन अरे वर्षले के पाइन् बिल पाइन् वर्षले बिल पाएको हुनाले उनले के गरिन् बिल रिसिभेबल टु बिना गरिन् बिल रिसिभेबल आयो अनि बिल रिसिभेबललाई डेबिट गरिन् कोसँगबाट आयो बिनाबाट आयो त्यही भएर बिनालाई के गरिन् क्रेडिट गरिन् बिल पाइन् तर अब बिल पाइसकेपछि पैसा पहिला पैसा पाउनु थियो होला बिनासँगबाट डेबिट गरिरहेको थिएन होला अब बिल दिन के बिनाले भन्छ उनलाई के गर्नु पर्यो पाउन पर्ने हटाउनलाई हामीले के गर्यौँ क्रेडिट गर्यौँ सुरुमा वर्षले पैसा पाउन पनि थियो होला बिनाबाट अनि डेबिट गरेर राखेको थिइन् के अब बिनाले उनलाई के दिन् बिल दिइसकेपछि त अब बिल पनि पाउने पैसा पनि पाउने भनेर देखाउनु त भएन बिल पाइसके उनले के गरिन् पहिला डेबिटमा देखाइरहेको थिइन् बिनालाई अब हटाउनलाई क्रेडिट गरिन्
वर्षा गति डिस्काउन्टेड 6%, वर्षाले डिस्काउन्ट गरिँदा 6%मा 60,000 को 6% हामीले अघि गरेका थियौँ। 60,000 को 6% भनेको चाहिँ 60,000 को 6% को 3 महिनाको लागि ब्याङ्कले त पुरै वर्षको चार्ज काट्दैन, किनकि 3 महिनापछि त ब्याङ्कले पैसा रिटर्न पाउँछ भनेको छ, त्यही बिओईमै लेखेको हुन्छ। म 3 महिनापछि रिटर्न गरिदिन्छु भनेर बिनाले भनेको थिइन्। भनेपछि ब्याङ्कले कतिको काट्छ, 3 महिनाको मात्रै चार्ज काट्छ। 60,000 को 6% को दरले 3 महिनाको लागि कति भयो, 900 रुपियाँ डिस्काउन्ट चार्ज भयो। यो उनले चाहिँ वर्षाले चाहिँ ब्याङ्कबाट यति पाइन्, यति चाहिँ ब्याङ्कले काट्यो डिस्काउन्ट चार्ज भनेर काट्यो, जुन हाम्रो लागि एक्सपेन्स हुन्छ, वर्षाको लागि एक्सपेन्स भएको हुनाले उनले डेबिट गरिन्। अनि अघि बिल भनेर चाहिँ हाम्रो एसेट साइडमा देखाइराखिदिन् भने अब चाहिँ त्यसलाई के गर्छिन्, हटाउनको लागि। अब त छैन बिल, ब्याङ्कले लैसक्यो भने चाहिँ अब त्यसलाई हटाउनलाई, डेबिट भएको आइटमलाई हटाउनलाई क्रेडिट गऱ्यौँ। अर्को चाहिँ हामीले यहाँ के गर्यौँ भन्दाखेरि एन्ड रेमिटेड 1/3 प्रोसिड्स टु बिना। जति पाइन् नि, जुन यो 59,100 पाइन् नि, यो मध्ये चाहिँ यसको 1/3 चाहिँ बिनालाई रिटर्न गरिदिनु अरे। 59,100 को 1/3 भनेको 19,700 चाहिँ क्यास पठाइदिन्। यो 300 रुपियाँ किन पठाइन् भन्दाखेरि यो 59,100 को लागि चाहिँ डिस्काउन्टिङ चार्ज ब्याङ्कले 900 रुपियाँ काटेको थियो भने अब उनले के भन्छन्, यो 49,100 रुपियाँको लागि चाहिँ मैले 900 रुपियाँ तिरेँ, तर त्यो सबै पैसा त मैले राखिनँ। त्यो मध्ये 19,700 रुपियाँ त तिमीलाई रिटर्न गरिदियो भने त्यो 300 रुपियाँ पनि तिम्रो हो। त्यही भएर तिम्रो पैसा मैले तिर्दिएँ, अब म तिमीलाई 300 रुपियाँ दुईचोटि त दिँदिनँ के अरे, हो किन? हामीले दुईचोटि त कसैलाई पनि पैसा दिँदैनौँ। त्यही भएर उनले के गरिन्, दिनुपर्ने थियो होला 20,000, तर उनले के गरिन्, 19,700 रुपियाँ दिन् अनि 300 रुपियाँ चाहिँ डिस्काउन्टिङ चार्ज भनेर यहाँ देखाइदिन्। अब भोलि बिहान उनले चाहिँ मलाई किन यो 19,700 रुपियाँ दिएको भनेर भनिन् भने 300 रुपियाँ चाहिँ मैले ब्याङ्कलाई तिर्दिया हो। कसरी तिर्दिया भनेर हामीले अघि हेरिहाल्यो यहाँ 300 रुपियाँ चाहिँ कता गयो, 300 रुपियाँ चाहिँ यसरी 59,100 को लागि चाहिँ 900 रुपियाँ थियो भने 19,700 को लागि चाहिँ 300 रुपियाँ चाहिँ डिस्काउन्टिङ चार्ज भनेर हामीले अघि हेरिहाल्यो। यसरी चाहिँ मैले तिरेको त्यो पैसा त मैले तिम्रो पैसा तिर्दिएपछि त मैले उठाउनु पर्यो के अरे भनेर चाहिँ वर्षाले बिनालाई भन्छन्। त्यसपछि हाम्रो अर्को के भयो भन्दाखेरि अब ड्यु डेटमा चाहिँ वर्षाले पैसा तिर्न बिनाले पैसा के अरे वर्षाले पैसा तिर्न सकिने, ड्यु डेटमा तिर्न पनि दायित्व त वर्षाको हो, किनकि वर्षाले बिनासँगबाट एक्सेप्ट गरेर मागेकी थिइन् बिल। त्यो बिल मागिसकेपछि पैसा त तिर्न पर्ने त वर्षाले बिनालाई तिर्न पर्ने पैसा। अब ड्यु डेटमा तिनले तिर्न सकिनिन् अरे, पैसा चाहिँ तिर्न सकिनिन्, तर नयाँ बिल चाहिँ के गरिन्, एक्सेप्ट गरेर बिनालाई दिन् अरे। त्यही भएर हामीले के गर्यौँ, बिनालाई अघि तिर्न पर्ने देखाइरहेको थियौँ 30,000 क्रेडिटमा देखाइरहेको थियौँ लाइबिलिटीमा, अब चाहिँ उनलाई चाहिँ 45,000 को बिल दिन् के अरे। कसले पायो, बिनाले पाइन्। त्यही भएर बिनालाई हामीले के गर्यौँ, डेबिट गर्यौँ। डेबिट त रिसिभर गर्छौँ नि त, त्यही भएर डेबिट गर्यौँ। अनि बिल अब चाहिँ म बिललाई चाहिँ 45,000 को बिल चाहिँ यो बिल जोसँग पनि हुन्छ, म उसलाई 45,000 रुपियाँ तिर्दिन्छु भनेर चाहिँ वर्षाले एउटा बिल एक्सेप्ट गरेर बिनालाई दिइन्। बिनाले पाइन्, वर्षाले बिल चाहिँ दिइन्। बिल गयो नि त, त्यही भएर क्रेडिट गर्यौँ हामीले। त्यो बिल गइसकेपछि 45,000 गइसकेपछि त्यो बिनाले डिस्काउन्ट गरिन् अरे, बिनाले एक्सेप्ट गरिन्। अनि त्यसपछि बिनाले 44,200 मा चाहिँ डिस्काउन्ट गरिन् अरे। त्यो मध्ये चाहिँ 2800 रुपियाँ चाहिँ वर्षालाई रिटर्न गरिदिन् अरे। 2800 रुपियाँ वर्षालाई रिटर्न गरिदिन् भनेपछि त क्यास पाइन् वर्षाले, 2800 रुपियाँ पाइन्। अब यो 775 कसरी आयो भन्ने कुरो चाहिँ हामीले यहाँ हेरिहाल्यो। अब बिनाले के भन्छन्, तिर्न पर्ने थियो होला 3575, बिनाले के भन्छन्, 2800 रुपियाँ त म तिमीलाई क्यास दिन्छु, तर तिमीले जुन बिल दिएथ्यौ नि, त्यो बिल डिस्काउन्ट गरे बापत मलाई जुन 800 रुपियाँ लाग्थ्यो, त्यो 800 रुपियाँ त मेरो एक्सपेन्स छैन, किनकि 40,000 त तिमीले मलाई 40,000 पहिले दिएको भए, यदि तिमीले मलाई टाइममै 40,000 रिटर्न गरिदिएको भए मलाई यो 800 रुपियाँ ब्याङ्कमा गएर डिस्काउन्ट गर्न पनि पर्थेन अनि मैले चार्ज पनि तिर्नु पर्थेन। तर तिमीले टाइममा तिर्दिनौ, टाइममा नदिएको हुनाले 800 रुपियाँ मेरो खर्च भयो। त्यो खर्च त मैले मेरो खर्च भनेर देखाउन पाउँदिनँ, मेरो खर्च त होइन नि त एक्चुअलमा, तिमीले गर्दा भएको खर्च हो। त्यही भएर त्यो 800 रुपियाँ तिमीले मलाई दिनुपर्छ भन्छन् कसले, बिनाले। तर त्यो 800 मध्ये चाहिँ 25 रुपियाँ चाहिँ उनले आफ्नो एक्सपेन्स भनेर देखाउँछन्। किन देखाउँछन् भन्दाखेरि यो 42,800 रुपियाँ चाहिँ वर्षसँगबाट लिनुपर्ने थियो, जुन बजेको एमाउन्ट थियो नि, त्यो बजेको एमाउन्ट चाहिँ बिनाले आफैले राखिन् कि आफ्नै युजको लागि राखिन् भने अब आफ्नो लागि युज भयो भने त त्यसको एक्सपेन्स आफैले तिर्नुपर्छ के अरे। त्यही भएर 25 रुपियाँ चाहिँ उनले आफै तिरिन्, बचेको 775 रुपियाँ चाहिँ वर्षसँगबाट मागिन् उनले। त्यही भएर उनले के गरिन्, वर्षालाई 2800 रुपियाँ बिनाले दिन्, वर्षाले पाइन्। त्यही भएर वर्षाले चाहिँ डेबिट गरिन् आफ्नो ब्यालेन्स, आफ्नो एकाउन्टमा चाहिँ क्यास पाइन्, क्यासले डेबिट गरिन्। अनि यो 775 चाहिँ एक्सपेन्स भनेर देखाइन् उनले चाहिँ। हो, मैले म्यासेजै हेरेर हुन्छु, एकैछिन है।
हाम्रो के अरे डिस्काउन्ट चाहिँ 775 चाहिँ वर्षाले एक्सपेन्स भनेर आफ्नो पिएनएलमा त एक्सपेन्स बिनाको त एक्सपेन्स होइन, यो एक्चुअल एक्सपेन्स त वर्षाको, त्यही भएर वर्षाले चाहिँ 775 आफ्नो ब्यालेन्स सिटमा आफ्नो पिएनएलमा चाहिँ पिएनएल एकाउन्टको डेबिट साइडमा चाहिँ एक्सपेन्स भनेर 775 देखाउँछिन्। अनि टोटल पैसा अब पाइसकेपछि तिर्न पर्यो के अरे, यदि पैसा पाइसकेपछि रिटर्न गरिदिनु पर्यो 3575, त्यही भएर उनले क्रेडिट साइडमा बिनालाई देखाइन्। बिनासँगबाट पाएको भएर चाहिँ अब फेरि हामीले रिटर्न गरिदिनु पर्यो, हामीले जसलाई दिनुपर्छ त्यो त हामीलाई क्रेडिटर हुन्छ, अनि क्रेडिटरको ब्यालेन्स क्रेडिट हुन्छ, त्यही भएर हामीले के गर्यौँ, बिनाको ब्यालेन्सलाई चाहिँ वर्षाले क्रेडिट गरिन्। अब ड्यु डेटमा इन्सल्भेन्ट भएको छ सायद यहाँ होइन, अर्ली इन मे वर्षा बिकेम इन्सल्भेन्ट। मेमा चाहिँ वर्षा के भइन्, इन्सल्भेन्ट भइन्। वर्षा इन्सल्भेन्ट हुने बित्तिकै वर्षाले के गर्छिन्, अब अघि तिर्छु भने थिइन्, म बिल चाहिँ तिर्छु भने थिइन्, वर्षाको एकाउन्टलाई हटाएर चाहिँ वर्षा तिमीलाई चाहिँ म एउटा बिल दिन्छु, त्यो बिल तिमीलाई जसलाई देऊ, म ड्यु डेटमा चाहिँ त्यसलाई पैसा ल्याएर दिन्छु भनेर चाहिँ भनेको थिइन् पहिला। अब त्यो ड्यु डेटमा चाहिँ उनले तिर्न सकेनिन्। अब त्यो बिल काटेको मतलबै भएन भने त्यो बिल अब अघि तिर्छु भने थिइन्, अब त्यो बिलको कामै छैन। इन्सल्भेन्ट भएपछि त ब्याङ्कले त त्यो बिललाई एक्सेप्ट गर्दैन के अरे, भने चाहिँ अब त्यो बिल हटाउनलाई हामीले के गर्यौँ, अघि क्रेडिट भएको आइटमलाई डेबिट गरेर त्यो बिललाई क्यान्सल आउट गऱ्यौँ। 45,000 क्यान्सल आउट भयो। अब अघि बिनालाई दिइसकेँ भनेर देखाइरहेको थिएँ नि, तिमीलाई मैले दिइसकेँ, बिल दिइसकेँ, पैसा चाहिँ दिन्न, बिल चाहिँ दिइसकेँ भनेर देखाइरहेको थिएँ भने अब चाहिँ अब त्यो बिलको कामै छैन, बिल च्यातिदियो, बरु म तिमीलाई पैसा दिन्छु भनेर चाहिँ उनले के गरिन्, अब क्रेडिट साइडमा अघि डेबिट साइडमा देखाइरहेको थिएँ नि भने अब चाहिँ म तिमीलाई अघि चाहिँ बिल दिन्छु भने थिइन्, बिलको पैसा तिर्दिन्छु भने थिइन्, अब बिलको पैसाको त काम छैन, बिल त काम छैन, अब बिल चाहिँ हटाइदियो, बरु म तिमीलाई पैसा दिन्छु भनेर चाहिँ बिनाको एकाउन्टलाई क्रेडिट गरिन् वर्षाले। अब वर्षासँगबाट के अरे बिनालाई कति दिन रह्यो त नि वर्षाले भनेर हिसाब कसरी गर्ने भन्दाखेरि सेम भएको डेबिट र क्रेडिट गर्ने। अब सुरुमा बिनाको एकाउन्टलाई के गरौँ, दिन पर्ने हो के अरे, त्यही भएर क्रेडिट आइटमलाई 60,000 दिन पर्यो। 60,000मा चाहिँ उनले के गरिन्, 20,000 तिर्दिन्, माइनस 20,000, फेरि 45,000 पनि तिर्दिन्। कसरी तिर्दिन्, 45,000 कसरी तिर्दिन् भन्दाखेरि चाहिँ उनलाई बिल दिन् के, एउटा बिल दिन्, पैसा नदिए पनि बिल दिए पनि, बिल पनि टाइप अफ पैसा त हो, उनले डिस्काउन्ट गरिन् भने त ब्याङ्कबाट पैसा पाउँछन् के अरे, त्यही भएर 45,000 पनि हामीले घटायौँ। फेरि कति लिन पर्ने देखाइयो, कति दिन पर्ने देखायो, 35,75, कति प्लस 35,75 दिन पर्ने देखायो। यो मध्ये फेरि कति रुपियाँ दिन पर्ने देखायो, 45,000 दिन पर्ने देखायो, प्लस 45,000। एक्चुअलमा कति दिन आयो ब्यालेन्स, 43,575। 43,575 चाहिँ बिनालाई दिनुपर्ने, बिनाको एकाउन्ट डेबिट किन गरेको भन्दाखेरि बिनालाई दिनुपर्ने छ, बिना भनेको त अब अघि यहाँ क्रेडिटमा देखाइरहेको थियो, दिनुपर्ने भनेर देखाइरहेको थियो, अब दियो अरे, तर कति दियो अरे, ओन्ली 40%। यति एमाउन्टको चाहिँ दिनुपर्ने त एक्चुअलमा यति हो, यो एमाउन्टको 40% मात्र, इन्टु 40%, हाम्रो 17,430 रुपियाँ चाहिँ क्यास उनले वर्षाले चाहिँ आफ्नो ब्याङ्कबाट क्यास भनेर घटाएर दिइन्। यति चाहिँ क्यास भनेर दिइन्, बचेको चाहिँ उनले यो चाहिँ तिर्न सकिन्। अब इन्सल्भेन्ट छ, इन्सल्भेन्ट भएपछि त कहाँदेखि तिर्ने कुरै आएन, त्यही भएर यो चाहिँ डिफिसियन्सी भनेर 26,000, यो दुईवटा घटाउने जति बच्छ माइनस 43,575, 26,145 रुपियाँ चाहिँ उनले आफ्नो पिएनएलमा आफ्नो एकाउन्टमा चाहिँ डिफिसियन्सी भनेर देखाउँछिन्। अब तिर्नै सकिँदैन भने त कसरी तिर्नु र, त्यही भएर यो चाहिँ के भयो, डिफिसियन्सी भयो। एक्चुअल क्यास चाहिँ उनले तिर्न पनि त यति थियो, तर कति तिरिन्, 40% मात्रै तिरिन् बिनाले, वर्षाले बिनालाई। ठिक छ, यो क्वेसनमा केही प्रब्लम छ? बुझिरहेछौ? छैन दाइ। बुझेछौ नि है, यो बुककै क्वेसन हो, नबुझे पनि एकचोटि बुकमा सर हेर्नु, बुझिन्छ, त्यस्तो केही पनि छैन। अब हामी अर्को ठ्याक्कै बिनाको बुकमा हेरौँ है त। ए पनि छैन, यो एउटा इन्ट्री यो यति हो कि बुझ्ने भनेको, यो हाम्रो यति वर्किङ भयो, के भइरहेछ भन्ने कुरो बुझ्ने, अनि प्लस डिस्काउन्टिङ चार्ज हामीले यो जुन निकाल्यौँ नि यहाँ 775 निकाल्यौँ नि, यो कुराहरू बुझ्यो भने चाहिँ जस्तो पनि गरिन्छ के, म ग्यारेन्टी दिन्छु, जस्तो पनि गरिन्छ। हामी अब हेरौँ, हामी कसको एकाउन्टमा हेरौँ, बिनाको एकाउन्टमा हेरौँ है त। बिनाको एकाउन्ट त खासै केही पनि छैन, एउटा बुझिसी अर्को त बुझिहालिन्छ। हेरौँ है त, अब हेरौँ है, बिना एन्ड वर्षा वेन इन निड अफ फन्ड, बिनाले एक्सेप्ट गरिन् अरे, बिनाले एक्सेप्ट गरेपछि बिनाले तिर्छु भनिन् के अरे, तिर्छु भनेको हुनाले उनले के गरिन्, म बिल तिर्छु भनेर चाहिँ क्रेडिट साइडमा बिल्स पेबल भनेर देखाइन्। एकैछिन है।
यहाँ चाहिँ के छ भन्दाखेरि बिनाले एक्सेप्ट गरेर वर्षलाई बिल दिन अरे भनेपछि बिनाले के गरिन् म पैसा तिर्छु भनिन् होइन बिल्स पेबल कतिको आयो 60,000 को बिल्स पेबल आयो बिनाको बुकमा त्यसपछि बिनाले वर्षाले चाहिँ त्यसलाई के गरिन् डिस्काउन्ट गरिन् अरे डिस्काउन्ट गरेर चाहिँ 1/3 प्रोसेस चाहिँ बिनालाई पठाइदिन् अरे बिनाले पैसा पाइन् कति पैसा पाइन् 1/3 जति यति जुन तिमीले डिस्काउन्ट गरेको थियौ नि ब्याङ्कमा 59,100 यसको चाहिँ 1/3 कति अरे कति हुन्छ 1/3 चाहिँ 19,700 चाहिँ पाइन् क्यास पाइन् क्यास पाएपछि चाहिँ उनले आफ्नो ब्यालेन्स सिटमा क्यास बढाउनु भने के अरे बढाउनु भने के अरे 19,700 अनि यो 300 डिस्काउन्ट कसरी आएको हामीले अघि पनि हेरिसक्यौँ यहाँ तल यो 19,700 को लागि चाहिँ 300 चाहिँ के हो हजुर हजुर अनुष्का किन ह्यान्ड रेज गरे त्यसपछि चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ 300 रुपियाँ चाहिँ कहाँदेखि हामीले अघि यहाँ गरिसक्यो डिस्काउन्ट एक्चुअल डिस्काउन्ट यो 19,700 पाए बापतको डिस्काउन्टिङ चार्ज त के अरे बिनाकै हो नि त उसलाई पैसा दिएपछि त डिस्काउन्ट पनि उसैले बियर गर्नुपर्छ उसले पाएको पैसाको चार्ज अनि यो पनि उसले बियर गर्यो अनि त्यसपछि चाहिँ बचेको पैसा जुन तिर्न थियो नि त्यो पैसा चाहिँ उसले तिर्न सकिनिन् अरे कसले तिर्न सकिनिन् बिनाले तिर्न सकिनिन् वर्षाले तिर्न सकिनिन् अनि वर्षाले तिर्न नसकेपछि वर्षाले के भनिन् म चाहिँ पैसा दिन्छु भने के अरे पैसा चाहिँ दिन्न एउटा बिल चाहिँ दिन्छु तपाईँलाई भनेर वर्षाले भनिन् अनि बिनाले बिल पाइन् के अरे यिनले चाहिँ बिल तिर्छु भनिन् 45,000 को क्रेडिट साइडमा देखाइन् यिनले चाहिँ बिल पाइन् 45,000 को त्यही भएर डेबिट साइडमा देखाइन् अर्को चाहिँ यिनले चाहिँ डिस्काउन्ट गरिन् अरे ब्याङ्कमा गएर डिस्काउन्ट गरिन् अरे ब्याङ्कमा गएर डिस्काउन्ट गरेर चाहिँ 44,300 रुपियाँ क्यास पाइन् त्यो मध्ये चाहिँ 800 रुपियाँ चाहिँ हाम्रो के भयो डिस्काउन्टिङ चार्ज ब्याङ्कले काट्यो अनि अघि बिल रिसिभेबल एसेट साइडमा देखाइरहेको थियौँ डेबिट साइडमा भन्ने अवस्था छैन हातमा त्यसलाई हटाउनु पर्यो डेबिट आइटमलाई हटाउन हामी के गर्यौँ क्रेडिट गरेर हटायौँ अनि त्यसपछि चाहिँ हाम्रो अब यहाँ चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ वर्षा इन्सल्भेन्ट भइन् होइन वर्षा बिकेम इन्सल्भेन्ट वर्षा इन्सल्भेन्ट भइसकेपछि ब्याङ्कलाई पैसा तिर्न पर्ने त जिम्मेवारी कसको वर्षाको तर वर्षा इन्सल्भेन्ट भएपछि ब्याङ्कले कोसँग माग्छ बिनासँग माग्ने भयो फेरि अब यिनले के गर्छन् ब्याङ्कलाई त पैसा दिन्छन् ब्याङ्कलाई कति दिन पर्यो 60,000 रुपियाँ दिनु पर्यो ब्याङ्कलाई चाहिँ 60,000 रुपियाँ दिन् अनि के गरिन् उनले बिल्स पेबल अघि जुन थियो नि यहाँ माथिको 60,000 रुपियाँ होइन उनले तिर्दिन्छन् आफैले तिर्दिन्छन् वर्षाले चाहिँ दिनिन् अनि उनले चाहिँ ब्याङ्कलाई गएर पैसा दिन् अनि के भनिन् मलाई चाहिँ तिमीले पैसा देऊ भने अनि अघि जुन तिर्न पर्ने पैसा थियो त्यो पैसा चाहिँ उनले के गरिन् 60,000 रुपियाँ चाहिँ तिर्दिन् अनि आफ्नो क्यास चाहिँ अघि यहाँ क्रेडिट साइडमा तिर्छु भनेर देखाइरहेको थिइन् भने अब तिर्दिन् के अरे अब त्यो त हटाउनु पर्यो भने क्रेडिट भएको आइटमलाई हटाउनलाई डेबिट गऱ्यौँ अनि उनको एक्चुअल क्यास जुन थियो त्यो क्यासबाट चाहिँ 60,000 रुपियाँ घट्यो घटिसकेपछि फेरि वर्षाले चाहिँ उनलाई रेमिट गरिदिन अरे कति रुपियाँ 2800 रुपियाँ चाहिँ रेमिट गरिदिन अरे बचेको 775 कहाँदेखि आयो हामीले अघि यहाँ गरिसक्यौँ त्यो चाहिँ एक्चुअल बिनाको के अरे वर्षाको उस हो नि त डिस्काउन्टिङ चार्ज हुन्छ यो 775 त्यही भएर चाहिँ उनले एक्चुअल वर्षसँगबाट कति लिन पर्ने देखाइन् अब 2800 रुपियाँ चाहिँ रिटर्न गरिदिथिन् प्लस 775 कोलाई तिर्दिथिन् ब्याङ्कलाई भनेपछि त्यो ब्याङ्कको पैसा पनि उनले माग्छिन् के अरे भनेपछि दुइटै पैसा कोसँगबाट उठाउनु पर्यो वर्षसँगबाट बिनाले उठाउँछिन् 3575 अब यो उठाइसकेपछि अब यो केसमा चाहिँ बल्ल अघि चाहिँ यहाँ अघि इन्सल्भेन्ट भएको थिएन है अघि चाहिँ यहाँ वाज अनेबल टु सेन्ड थियो अब चाहिँ इन्सल्भेन्ट भयो अब इन्सल्भेन्ट भइसकेपछि ब्याङ्कलाई तिर्न पर्ने जिम्मेवारी त कसको हो हाम्रो वर्षाको हो के अरे तर वर्षा इन्सल्भेन्ट भएपछि ब्याङ्कले कोसँग माग्ने भयो बिनासँग माग्ने भयो अब बिनाले के गरिन् ब्याङ्कलाई गएर 45,000 रुपियाँ दिन् अनि वर्षासँगबाट वर्षा मैले चाहिँ तिम्रो पैसा ब्याङ्कलाई 45,000 रुपियाँ तिर्दिएँ अब तिमीले चाहिँ मलाई देऊ भनेर चाहिँ उसलाई भनिन् भनेपछि अब लिन पर्ने भएपछि त डेटर भयो फेरि डेटरलाई हामी के गर्छौँ डेबिट साइडमा लेख्छौँ त्यही भएर बिनाले वर्षाको एकाउन्टलाई डेबिट साइडमा 45,000 भनेर देखाइन् अनि आफ्नो ब्याङ्क आफ्नो जुन क्यास थियो नि त्यो क्यासबाट चाहिँ 45,000 रुपियाँ घटाइन् अब क्यास अथवा ब्याङ्क भनेको डेबिट आइटम हो एसेट आइटम त्यसलाई हटाउनलाई हामी क्रेडिट गऱ्यौँ अनि अब पाउन पर्ने कति एमाउन्ट हो भनेर चाहिँ हामीले अघि पनि निकालिसक्यौँ यहाँ वर्षको एकाउन्टलाई डेबिट क्रेडिट गर्दै जाने लास्टमा जति बच्छ त्यो चाहिँ पाउन पर्ने पैसा पाउन पर्ने चाहिँ हाम्रो कति पाउन पर्ने एक्चुअल चाहिँ 43,575 हो तर यसको चाहिँ 40% मात्रै पाइन अरे 40% मात्रै पाइन भनेको चाहिँ कति यसको 40% भनेको चाहिँ 17,430 रुपियाँ चाहिँ उनले पाइन पैसा पाइन अरे बचेको चाहिँ अब उनले पाउँदिन् किन पाउँदिन् अब इन्सल्भेन्ट भइसकेपछि त वर्षाले त बिनाले त पाउने कुरै भएन बिनाले के भन्छन् अब वर्षाले मलाई पैसा दिने बरु यसलाई म ब्याड डेट भनेर राखिदिन्छु अब पैसै उठ्दैन इन्सल्भेन्ट भएको मान्छेले त कहाँदेखि पैसा दिन्छ चोर्ने कुरा आएन के गर्ने कुरा आएन त्यही भएर उनले के गरे उनले चाहिँ ब्याड डेट भनेर देखाउँछिन् उनले चाहिँ अब मैले तिर्नै सक्दिनँ मसँग पैसै छैन भने उनले के देखाउँछिन् डिफिसियन्सी भनेर वर्षाले देखाउँछिन्
उनले चाहिँ बिनाले चाहिँ ब्याड डेट अब उठ्दैन भनेर चाहिँ ब्याड डेट भनेर चाहिँ वर्षाले बिनाले आफ्नो ब्याडले आफ्नो एकाउन्टमा देखाउँछ नि। ठिक छ, यहाँसम्म बुझ्यो यो क्वेसन? अलि फास्ट गरेँ है मैले, यो चाहिँ म एकछिन जानु पर्ने भयो। यहाँ ठिक छ यो क्वेसन? बुझेछ कि छैन, के छ? विष्णु भाइ बुझ्यौ? बुझ्यो दाइ। ल एकचोटि यो भिडियो हालिदिन्छु म, फेरि एकचोटि नबुझेको हेर्नु। यो के अरे हाम्रो यो यहाँनिर कन्फ्युज हुन्छ कि एकदम यो 775 कहाँदेखि आयो, प्लस यो 3775 छ नि, यो 3575 यसले एकदमै झुकाउँछ। अरू त माथि त नर्मल छ यो दुईटा। यो वर्किङ नोट बुझ्यो भने चाहिँ सक्छौ तिमीले गर्न, तिमीले सक्छौ। ल आजलाई यति गरे, अब अरू क्लास होला नहोला मलाई थाहा छैन है। अब एउटा क्लास लिनु भनेको भएर मैले ल्याए हो। ल अहिलेलाई चाहिँ यति गरेँ। यो मैले रेकर्ड अफ गरेँ है एकैछिन है।